हुनुहुन्छ मलाई पहिला पनि 14 पदिनुहोस्। मुक्तिदाता प्रभु येशू मसीहको नाममा स्वर्गीय पिता सुन्नुहोस् नि गर्नुहोस्। आमेन। अब यहाँ अस्ति मैले बताउँदै थिएँ समय पुरानो नियममा चाहिँ व्यवस्था हुन्थ्यो अनि लेवीहरू हुन्थे, शास्त्रीहरू हुन्थे अनि दाउद राजा पनि हुन्थ्यो, अगमवक्ता भविष्यवक्ताहरू हुन्थे। केही कुरोमा कुनै कुरो बुझेनन् भने ध्यान दिएर सुन्ने सबजनाले पुरानो नियम र नयाँ नियम आकाश र पातालको फरक छ। केही कुरो बुझेनन् भने त्यो नबुझेका विषयवस्तुलाई चाहिँ लेवीकोमा गएर भन्नु पर्थ्यो, लेवी तिमीहरू पुजारी सन्तान हौ, हेर यस्तो गहिरो छ लेवीको किताब, कुन चाहिँ घडीमा कसो गर्नुपर्ने, कुन चाहिँ घडीमा कसो गर्नुपर्ने। बाहुनले बाहुन पढ्दाखेरि आज पूजा लगाउँदाखेरि सानो एउटा रातो धागो छैन भने पनि लु एउटा सामग्री पुगेन भन्छ अनि सबै कुरा भेला गर्यो। दुबो छैन भने पनि चल्दैन भन्छ, सबै कुरा भेला गर्यो। गाईको गोबर चाहिन्छ, गाईको गोबर भेला गर्यो। फेरि ताँबाको के अरे आमको पत्ता ले भन्छ तोरण बाट्नको लागि, फेरि त्यो कुरो ल्यायो। सिँदुर छैन रहेछ भन्छ। त्यसले गर्दा त्यो सानो विषयवस्तु छैन, त्यहाँ सामग्री छैन भने बाहुनले अन्धार लाउँछ। सुन्नुहोस् भएन भएन अस्तिदेखि भने मैले यत्रो सामग्री ल्याउनु भनेर तिमीले सामग्री ल्याएन भन्छ। त्यस्तै प्रकारले पुरानो नियममा चाहिँ सानो कुरो राजालाई होस् चाहे भविष्यवक्तालाई होस् चाहे जनतालाई होस् बुझेन भने छिटो छिटो लेवी बोलाउनु पर्थ्यो। अनि लेवीहरूले लु भन त अब लडाइँ गर्न जाँदैछौँ, यहाँ केही सानो विषयवस्तु छुट्यो भन्दाखेरि लेवीले यसो भन्थ्यो, हजुर हजुर अन्त तपाईँहरू यहाँ लडाइँ गर्न जानुभन्दा अगाडि हजुर राजाले आर्मी गन्ती गर भन्नुहुँदो रहेछ। गन्ती गर्नु राम्रो कुरा हो, तर व्यवस्था विवरण म बताउँदिनँ। व्यवस्था विवरणको किताबमा लेखिएको छ आर्मी गन्ती गर्नुभन्दा अगाडि हरेक एउटा आर्मीको 3 सेकेल चाँदी उठाउनु भनेर छ। गन्ती गर्दाखेरि चाहिँ चाँदीको सेकेल पैसा उठाउनुपर्छ। उठाउनु भयो कि भनेर सोध्यो भने एउटा सामग्री कम्ती भयो। अच्छा त्यति त्यो एउटा आर्मी गन्ती गरेको 3 सेकेल चाँदी उठाएन भने के हुन्छ त पुरै जिउ भनेर यता हिन्दूको पुरै जस्तोलाई सोधेपछि कहाँ लडाइँमा गएको एउटा सामग्री कम्ती भयो भने त 80,000 85,000 मान्छे पो मरे त भन्थ्यो। त्यसले त दाउद राजाले सुन्नुहोस् है, दाउद राजाले योआब सेनापतिलाई आर्मी गन्ती गर, यत्रो ठुलो आर्मीको शक्तिले गर्दा हामीले यहाँ लडाइँ जित्दैछौँ भनेर अलिकति हृदयमा घमण्ड लिएर योआब सेनापतिलाई आर्मी गन्ती गर भन्यो। पुरानो नियम है, अहिले हामी नयाँ नियममा त्यो छैन। अनि योआब सेनापतिले भने हजुर प्रभुको शक्तिले लडाइँ जितेको, किन गन्ती गर्नु, परमेश्वरको शक्तिले हो नि त हजुर भन्दाखेरि मैले भनेको वचन भुइँमा झर्नु हुँदैन, गन्ती गर भन्ने बित्तिकै योआबको गर्दन जाने भयो। गर्दन जाने हुँदा योआबले गन्ती गणना गरेर लिएर आयो। गन्ती गणना गरेर लिएर आएको मात्रै थियो, शैतानले उक्सायो भने त्यहाँ लेखेको छ। अनि भरे त्यो आर्मी गन्ती गर्नु हुन्थ्यो तर एउटा आर्मीको 3 सेकेल गरेर उठाउनु पर्थ्यो, त्यो व्यवस्थामा लेखेको थियो। अनि उसले पुजारीलाई गन्ती गरेन, गन्ती नगर्दा भरे यति साह्रो 85,000 मान्छे मरे, जवान आर्मीहरू मरे। अनि यति साह्रो घरमा विधवाहरू भए, यति साह्रो रुवावासी भयो, दाउदले ठुलो दाम चुकाउनु पर्यो। अब पुरानो नियममा त्यस्तो मसिना विधिहरू थिए। अब फेरि त्यस्तै प्रकारले नयाँ नियममा आउँदाखेरि चाहिँ बाइबलले भन्छ, सुन्नुहोस् है एउटा कुरा छोटकरीमा बताउनु पर्छ, ध्यान दिएर सुन्ने। पुरानो नियममा चाहिँ उपर दबोरा आन्टीलाई पवित्र आत्माले आएर माथिबाट अभिषेक गर्थ्यो। फेरि दबोरा आन्टीले लडाइँ गरिसकेपछि आज सिस्रा भनौँ या त गिदोन भनौँ या त बारक भनौँ या त सामसन भनौँ या त यर्मियाकोमा पवित्र आत्मा आउँथ्यो कता कता। अनि अरू चाहिँ त्यो नेताको पछाडि कुद्ने जनता जस्तो मात्रै थिए। जस्तो हो कि हेर्नुहोस् मैले भनेको कुरा भजनको किताब 103 अध्यायमा आउँछ। पुरानो नियममा चाहिँ भेडा जस्तो कुद्नु पर्थ्यो मान्छे नेताको पछाडि, नेता जता जता जान्छ त्यतै जानुपर्ने। 103 अध्यायको भजनको किताब 103 अध्यायको 7 पद पढ्नुहोस्। एकजनाले जोडले अन्त म बताउने कोसिस गर्छु। उहाँले मूसालाई आफ्ना मार्गहरू र इस्राएलीहरूलाई आफ्ना कामहरू प्रकट गर्नुभयो। अब सबजना यता त्यसरी पढेर जान मात्रै बुझ्दैन, तपाईँले बुझाउनुपर्छ। मूसालाई चाहिँ मार्ग भनेको चाहिँ उजाड स्थानमा मूसा जाँदैछ, उसको हातमा मेप पनि थिएन, केही पनि थिएन। 36 लाख करिबन मान्छे पछाडिबाट पछ्याउँदैछ। अब दाहिने लाग्नु कि देब्रे लाग्नु हो त्यो चाहिँ मूसालाई मात्रै थाहा हुन्थ्यो। कतिचोटि यो सुरलाई पनि थाहा हुँदैन थियो। फेरि जाँदैछ अब यो चट्टानमा पुग्दाखेरि चाहिँ
तैँले लौरोले हिर्काउनु पानी निस्किन्छ भनेर मुसासँग प्रभु बात गर्नुहुन्थ्यो। उसले चाहिँ मार्ग पाउँथ्यो। तर उसले जता मार्गमा लान्छ अरू चाहिँ भेडा जस्तो गटङ टङ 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 हिँड्नु मात्रै हो। भन्नु मतलब चाहिँ मार्ग चाहिँ पानी निकाल्ने मुसालाई देखाउनु भयो। पिउने चाहिँ जनता ज्यादा थिए, उनीहरूले चाहिँ पिए मात्रै पानी फुटेर निस्केको देखे। तर कसरी निस्क्यो? 36 लाख जनतामा अगाडि बस्ने कोही कोही अगुवाहरूले देख्यो होला, तर पछाडि बस्नेले 36 लाख भनेको आज गान्तोक सिक्किमदेखि सुरु गरेर गयो भने चाहिँ सिलगढीसम्मको ताँत थियो भिड। तर त्यहाँ गान्तोकबाट टिस्टा खोला नदी जस्तो फुटेर निस्क्यो, सिलगढीका देख्दैन थियो। त्यता उनीहरूले चाहिँ खालि पछ्याउनु मात्रै पर्थ्यो। मुसालाई मार्ग देखाइन्थ्यो। इजरायलीहरूले चाहिँ उहाँको कार्यहरूमा फेरि पर्दछ। उहाँले मुसालाई आफ्ना मार्गहरू र इजरायलीहरूलाई आफ्ना कामहरू प्रकट गर्नुभयो। पानी चाहिँ उनीहरूले खान पाए, कसरी निस्क्यो पानी, उजाड स्थानमा हिँडे, कता हिँड्थ्यो मुसा, कता लाग्दैछ दाहिने, कता लाग्दैछ देब्रे थाहा हुँदैन थियो। त्यसले त पुरानो नियममा चाहिँ सबैलाई पवित्र आत्मा हुँदैन थियो, कता कता अगुवाहरूलाई मात्रै हुन्थ्यो। त्यो पनि आत्मा माथिबाट आउँथ्यो, क्लोथ भनेर ल्याएछ, अनि त्यो पनि छोडेर जान्थ्यो। आज अपवित्र जीवन बितायो भने अच्छा। नयाँ नियममा चाहिँ प्रत्येक मसिना विश्वासी जसले प्रभु यीशु मसीह जीवित परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनेको छ, प्रत्येकको हृदयमा पवित्र आत्माहरू बास गरेको हुन्छ, प्रत्येकलाई अगुवाई गरेको हुन्छ। अब सुन्नुहोस्, नयाँ नियम र पुरानो नियमको सल्लाह सुन्नुहोस् है। राम्रो शान्तमा म त्यहाँ बढ समय पाइनँ भने म बन्द गरौँला बरु, मलाई हतार कहिले लाग्दैन। त्यसले गर्दा अब नयाँ नियममा चाहिँ के छ भन्दा सम्पूर्ण मण्डली जसले प्रभु यीशु मसीहलाई साँचो प्रकारले हृदयमा विश्वास गरेका छन् उनीहरूलाई पवित्र आत्मा हुन्छ। त्यो चाहिँ आज हामीले प्रेरितको किताब 2 अध्यायको पल्टाउँदैन, 2 अध्यायको 17 पदमा साना ठुला सबैलाई परमेश्वर चिन भन्नु पर्दैन, प्रत्येकले चिनेको हुन्छ भन्छ। अब फेरि त्यसमाथि चाहिँ मण्डलीमा सल्लाहकार राखेको हुन्छ जसलाई एल्डर्सहरू पनि भनिन्छ। अनि कुनै पनि चर्चमा एउटा मात्रै एल्डर हुँदैन। कुनै पनि चर्चमा एउटा मात्रै एल्डर छ भनेदेखि चाहिँ आज एउटै मात्रै एल्डर भएको चर्चमा गडबडी हुन्छ। किनभने उसले निर्णय लिन्छ, उसलाई कसैले हुँदैन नि दाजु बडा हुँदैन भने पनि उझडाइ रिसाउँछ। अनि उसलाई आज त्यसरी भन्यो भनेदेखि चाहिँ ऊ रिसाउँछ भन्ने डरले कतिजनाले चाहिँ म्याउ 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 मात्रै गर्छन्। आज आफ्नो दुनालाई सोझो पार्नु हुन्छ नि भनेको दुनु सोझो पार्छन्। अनि त्यसो गर्दा उसले के गर्छ दुःख सुख चल्दै गरेको हुन्छ। तर त्यस्तो चर्चमा सम्पूर्ण मण्डली समुदायलाई सोध्यो भने कस्तो लाग्छ भने भित्र चाहिँ कतिवटा कुरामा खुसी हुँदैन। त किन खुसी भएनन् भन्दाखेरि चाहिँ नयाँ नियममा चाहिँ के मिल्नुपर्छ भने मण्डलीको सरसल्लाह गर्ने जुन अगाडि बस्ने अथवा 10 जना कि एनाउन्समेन्ट गरेर भोलि लागू गर्न पनि पाउँदैनन्। खासै बाइबलको वचनअनुसार किन भन्दा म तपाईँलाई बताउँछु। मसँग प्रेरितको किताबमा अनि हामी चर्चको कुरामा अगाडि जान्छौँ। प्रेरितको किताबमा आउँछ प्रेरितको किताब आउनुहोस् 15 अध्याय 15 अध्यायको 22 पद पढ्नुहोस्। यहाँनिर चुनिएका मान्छे भनेको सल्लाहकार भनेको हेर्नुहोस् है। तब आफ्नै बीचबाट मैले किन भन्दैछु भन्दा यहाँ ब्रदर अफिलले पढ्दै गर्दा नि मैले किन सज्जा सुन्ने किन भन्दैछु भन्दा चाहिँ यस प्रकारले भएन भने अदालतको फाटक प्रबल हुन्छ भनेको। अनि शैतानले जितेकै यताबाट पो गोली पड्काउँछन् कि भनेको उताबाट गोली पड्काएर मान्छे मारे शैतान। अनि हामी चाहिँ खालि आउँछौँ, यसरी जुट्छौँ, खानासाना खान्छौँ, सेवा राम्रै भयो भन्छौँ, नोट सार्छौँ। हामी साँच्चै विजय हामीले अनुभव गरेको हुँदैन, साँच्चै जीवनमा आत्मिक प्रकारले उन्नति पनि हामीले अनुभव गरेको हुँदैन। त्यसले गर्दाखेरि यहाँ भन्दैछ प्रेरितको किताब 15 अध्यायको 22 पदमा ब्रदर पढिदिनुहोस् त जोडले। तब आफ्नै बीचबाट चुनिएका मानिसहरू अर्थात् भाइहरूका बीचमा मुख्य मानिसहरू बर्सबास उपनाम भएको यहुदा र सिलासलाई पाउल र बर्नबासको साथमा एन्टियोकमा पठाउने सम्पूर्ण मण्डली सहित प्रेरितहरू र प्राचीनहरूलाई असल लाग्यो। पुरानो नियममा चाहिँ मुसाले यता आओ भन्ने बित्तिकै गुरु त्यतै जान्छन्। उसलाई मात्रै मार्ग सिकाएको छ, अरूले चाहिँ कार्य मात्रै देख्छ। फेरि मुसाले यता आओ भन्ने बित्तिकै फेरि गुरु कुद्नु पर्यो। तर नयाँ नियममा चाहिँ भन्दैछ सम्पूर्ण प्राचीनहरूलाई, सम्पूर्ण एल्डरहरूलाई र सम्पूर्ण मण्डलीलाई भनेपछि हामी सबै सम्मिलित हुनुपर्छ चर्चको कुनै पनि विषयमा। अनि कसैको बुद्धि छोटो छ, ज्ञान छैन, प्रार्थनाको जीवन छैन, त्यसले गडबडी मचाउन खोज्यो भने त्यति बेला चाहिँ सबै मण्डली एकत्रित भएको कारणले त एउटै मन भएको त
झुटो त यस्तो होइन त, तपाईँले बुझ्नु भएन होला खास कुरा, तपाईँ अलिक प्राउड हुन टाइम लाग्छ, ल अहिले नबुझे पछाडि बुझ्नु होला, यहाँ सबै स्वतन्त्र भयो हेर्नुहोस् त भनेर अरूलाई बताउन सक्नुपर्छ। नभएदेखि चाहिँ कतिवटा जग्गामा के भएछ भने झुन्ड त्यहाँ 10 जना, त्यहाँ 5 जना, त्यहाँ 8 जना गनगन गर्दै गरेको हुन्छ। त्यसलाई कोल्ड वार भन्छ। के वारले भन्छ त? अनि त्यो देखिँदैन, त्यसलाई सिरपले ब्ल्याङ्केटले छोपछाप गरेर चलाएको हुन्छ। अनि गुनु बातचित गर्दै गरेको हुन्छन्, जसको बारेमा बातचित गर्दै त्यो आउँदाखेरि छपक्क रोक्छन्। त्यो डेन्जर चिज हो। स्वर्गले चाहिँ प्रष्टै हेरिरहेको हुन्छ त्यस्तो खतरा चिज। त्यो हामीहरूको त्यस्तो खतरा हुनु हुँदैन, एकदम सफा हुनुपर्छ। त्यसले गर्दा सम्पूर्ण प्राचीन विवाद मण्डलीलाई अब असर लाग्यो भन्दैछ भनेपछि सल्लाहकारले सल्लाह गरे, मण्डलीलाई पनि राजी बनाए। अब त्यति मात्रै गरेर भएन, 25 पद पढ्नुहोस् फेरि कसै। हामीलाई पनि एकै मनको भई भेला भएर चुनिएका मानिसहरूलाई हाम्रा प्रिय बर्नबास र पाउलसित तपाईँहरू कहाँ पठाउनु असर लाग्यो। हामीलाई पनि भनेर फेरि एल्डरले भने हामीलाई पनि स्वतन्त्र लागेको, हजुरहरूलाई पनि एनाउन्समेन्ट गरेको, स्वतन्त्र छ है, सबैलाई स्वतन्त्र छ भनेर भन्दाखेरि कोही चोसे छ भने उसले भन्नु पर्यो किन स्वतन्त्र लाग्यो, बरु ढिलो गर्दा हुन्छ। एक अब फेरि पवित्र आत्मालाई पनि भनेपछि सबैको हृदयभित्र पवित्र आत्मा छ। र कतिचोटि चाहिँ कस्तो हुन्छ भने सुन्नुहोस् है, अब म सिनियर हुँ अथवा निकै पुरानो हुँ, मैले निकै भोटो खटाइसकेको छु भनेर मैले गरेको प्राय सबै ठिकै नै हुन्छ भनेर डङ निर्णय दिने जाने भन्ने हुन्छ। अनि हामी टेकन फर ग्रान्टेड भन्छ इङ्ग्लिसमा चाहिँ, त्यसले चाहिँ चलेगा भनेर भन्छौँ। तर कतिचोटि साधारण विश्वासीलाई पल छेउमा अगुवाई भइरहेको हुन्छ, साँचो अगुवाई भइरहेको हुन्छ। त्यो मान्छे चाहिँ सत्यवादी, सत्यमा चल्ने हुन्छ अनि प्रार्थना गरिरहेको हुन्छ। अनि म चाहिँ जग्गै ओगाटेकोले कारणले गर्दा मात्रै निकै ठुल्ठुलो भाषण पिर्दै गरेको हुन्छु। तर अगाडिको त्यो भाइ बहिनी चाहिँ सत्यवादी, सत्यमा चलेको कारणले गर्दा अलिक कालो कालो लाग्यो, फुस्रो लाग्यो, अलिकति कता दालमे काला है भनेर पनि अगुवाई भइरहेको हुन्छ। त्यसले गर्दा कसै छ यहाँ सल्लाह दिने, राम्रो वचन कसैले पाउनु भएको छ, कसैलाई यसका उत्साह प्रेरणा दिनुहुन्छ भन्ने बेला बेला भन्दै गर्नुपर्छ। त्यसले गर्दा कतिचोटि हामी के हुन्छ भने सुन्नुहोस् है, संसारमा भइरहेको कुरा प्रभुको समयमा चाहिँ तपाईँले हेर्नुहोस् 12 जना चेला कोही पढेको छैन, मत्ती मात्रै एउटा कस्टम अफिसर थियो, ट्याक्स उठाउँदै थियो। अनि पावलले पिएचडी गरेको थियो, त्योदेखि प्राय सबै अनपढ नै थिए। अनि अब त्यति बेलाको समयमा प्रभुले एकदम अज्ञानी मान्छेहरू, मूर्ख मान्छेहरूलाई तर आत्माले भरेकोलाई चुन्नुभयो। अहिले तपाईँले प्राय संसारको न यहाँ होस्, न सिक्किमको कुनै जग्गामा होस्, न वर्ल्डको कुनै जग्गामा होस्, याद गर्नुहोस् मण्डलीमा चुन्नु पर्दा मान्छेले कसरी चुन्छन् भन्दा जस्तो संसारले चुन्छ त्यस्तै चुनेको हुन्छ। पढेका मान्छे, इङ्ग्लिस अलिक ठटाउनु सक्ने हो कि होइन। मैले भने म सत्य बोल्छु जहिले, सत्य बोल्दाखेरि म 1-2 थप्पड खाँदा केही फरक पनि पर्दैन। किन सोक्रेटस भन्ने एउटा मान्छे थियो अरे, त्यसले सत्य बोल्थ्यो अरे, एकखेप सत्य बोल्दा 1 थप्पड खान्थ्यो अरे। सुन्नुहोस् है, सोक्रेटसको बारेमा तपाईँ सुनेको होला। अनि सोक्रेटसले जहिले सत्य बोल्दाखेरि चढाइमै 1 थप्पड खाइहाल्थ्यो। त्यो थप्पड खाइसकेको बादमा मात्रै बेकार मार्गको गाला पड्काइछ, राम्रै भएको छ भन्यो, पछाडि थाहा पाइन्थ्यो अरे। त्यो एक दिन चाहिँ एउटा बर्थडे सेरेमनीमा गएछ अरे, नानी जन्मेको रहेछ अरे। अनि नानी जन्मिने बित्तिकै सोक्रेटस पनि अब भयङ्कर महान व्यक्ति हो, 10,000 मान्छे भेला भएको भन्दा एकजना सोक्रेटस आएको राम्रो हुन्छ भनेर बस्यो अरे। अन्त त्यो नानी चाहिँ सोक्रेटसलाई हातमा दियो अरे। अनि नानी अर्काको घरमा भर्खर नानी जन्मेको खाना खानु बोलाउँदाखेरि नानीलाई अब आशिष दिएको यसरी दिएछ, हातमा यसो नानी राख्यो अरे। यो नानी त मर्दै रहेछ भनेर बुढाले पेङ्गे हिर्काइहाल्यो त्यसको, यो नानी मर्दै रहेछ भने अरे। अर्का घरमा गएर खाना खानु गएको, कति इज्जत गरेर बोलाएको, अनि प्याङ्गे हिर्काएर क्या त्यो नानीको बाउ चाहिँ। अनि किन कुट्यो अब घरबाट सोक्रेटसलाई कुट्यो, एकदमै भयङ्कर मान्छेलाई कुट्यो भन्दा चाहिँ भरे एकजना उसको त्यो वरिष्ठ अर्को त्यो ट्रान्सलेटर आएर भने अरे त्यसरी कुटिहाल्नु हुँदैन, मलाई मैले जहिले सत्य भनेको हुन्छ भने अरे। किन हजुर भन्दा यो नानी जन्मेकोदेखि इन्जेक्सन घोचिहाल्नुपर्छ, जन्मेकोदेखि पानी खुवाएको गर्नुपर्छ, रोक्को गर्छ। मैले भन्न चाहेको थिएँ जन्मिनै मर्नकै लागि जन्मेको, रुन थालेछ, अब एक दिन लास्टमा गएर मर्छ पो भनेको त भने। तर थप्पड खाएर मलाई त राम्रो बुझेको भए पहिला थप्पड हेर्नु पनि बन्द थिएन। त्यसले गर्दा कतिचोटि हामी शैक्षिक योग्यता, बुद्धि, पोस्ट, पोजिसन यस्तो कुरालाई मान्यता दिएको हुन्छौँ। तर बेसक हामीले मण्डलीमा हेऱ्यो भने अपठित कम्ती पढेका भाइ बहिनीहरू कति आत्मामा पुरा अगुवा भइरहेका हुन्छन्, अगुवाई गरिरहेको हुन्छ। त्यस्तोलाई पनि कतिचोटि समावेश गर्नुपर्छ भने। अब यो भनेको कुरालाई फेरि म बाइबलबाटै पुष्टिकरण गर्छु। लुकाको किताब 3 अध्यायमा आउँछ।
तपाईँलाई बाइबल नयाँ नयाँ लाग्छ, त्यस्तो तपाईँले पढेको पनि थिएन होला। लुका किताब किन दिएको 1 पद पढ्नु अन्त तपाईँ छ्याङ चाल पाउनु। तपाईँले कहिले पढेको पनि थियो भने पनि तपाईँले त्यसलाई के गर्नुभयो, आज स्पिड कुदाउनु भयो गाडी, बुझ्दै बुझ्नु भयो, आज बुझ्नुहुन्छ। लुकाको किताब किन दिएको 1 र 2 पद पढ्नु। सीजर जोडले पढिदिनु। तिबेरियसको राज्यको 15औं वर्षमा, सीजर तिबेरियसको राज्यको 15औं वर्षमा, जब पोन्टियस पिलातस यहुदियाका राज्यपाल थिए र हेरोद गालिलको राजा, हेरोद चाहिँ गालिलको राजा, उनैका भाइ फिलिप चाहिँ इतुरिया र त्राको नीतिसका राजा र लुसानियस अबिलेनका राजा थिए। अनि हन्नास र काइफा चाहिँ महापुजारी थिए। तब उजाड स्थानमा जकरियाका छोरा यूहन्ना कहाँ परमेश्वरको वचन आयो। के भने यसरी मात्रै पढेर मलाई कसैले ल्याएर त्यो चाइनिज खाना राखिदियो जस्तो गर्थ्यो, के छ भित्रमा केही जान्दिनँ, तर खाइसकेको मान्छेलाई चाहिँ थाहा हुन्छ। अब अहिले सारा संसार, अमेरिकाको एउटा ठुलो विद्वान मान्छेलाई सोध्नुहोस्, संसारको सबैभन्दा ठुलो चर्चको ठुलो टाउके को भनेको को भन्छ दाजुभाइले भन्छ, भन्नुहोस् न। संसारको क्रिस्चियनिटीको सबैभन्दा टाउके को भनेको को उत्तर दिन्छ? पोप भन्छ। ब्रदर भक्सिङ भन्ला, वाचम्यान भन्ला, हडसन टेलर भन्ला, भन्दैन हो। उसले के भन्छ, एडब्ल्यू टोजर भन्ला, उसले के चिनेको छ? पोप चिनेको। त्यसले गर्दाखेरि यहाँ पवित्र यसो भन्नुहुँदैछ, संसारका बुझ्ने भाषामा भन्छु, हेर तिमीले चाहिँ संसारका ठुल्ठुला टाउकेहरूलाई पहिला अगाडि राख्छौ, म मेरो कुरा कसरी प्रस्तुत गर्छु हेर। कसरी प्रभु भन्यो भने पहिला पोलिटिकल हेड हेर, संसारमा राजनीतिज्ञहरू उच्च उच्च पदमा बस्ने हेर भन्दा सिजर तिबेरियसको राज्यको 15औं वर्षमा भनेको चाहिँ सिजर चाहिँ संसारको सम्राट भएर बसेको थियो, यसरी खबर आयो। त्यहाँबाट फेरि लुते खालको गभर्नरको पनि कुरा आयो, के भन्दैछ, पोन्टियस पिलातस युदियाका राज्यपाल थिए, हेरोद गालिलको राजा, उनैका भाइ फिलिप चाहिँ इतुरिया र त्राकोनिसका राजा र लुसानियस अबिलेनका राजा थिए भने। अब सुन्नुहोस् है, पोलिटिकल हेड सकिसकेपछि ठुलो बाराक ओबामा भयो, ट्रम्प भयो, बिल क्लिन्टन भयो, त्यसको कुरा गरिसकेपछि आज मन्दिरको पुजारीको ठुल्ठुलो मान्छेको पनि कुरा गर्यो। अघि हामीले हेऱ्यौँ, अहिले संसारमा सबभन्दा ठुलो को डोनाल्ड ट्रम्प भनिहाल्छ। डोनाल्ड ट्रम्पदेखि मुनि चाहिँ संसारको धर्मगुरु को भन्यो भने हामी छविलाल पुजारी भन्दैनौँ। छविलाल पुजारी भन्छौँ? छविलाल पुजारी भनेको एउटा सानो मन्दिरमा घन्टी बजाउने पुजारीको नाम लिँदैन। संसारभरिको धर्मको ठुलो मान्छे पोप भन्छौँ कि भन्दैन? स्वर्गले पनि तिमीहरूकै हिसाबले भनिदिँदैछु भन्दैछ स्वर्गले। त्यहाँबाट भन्दैछ 2 पद, हन्नास र कैफास चाहिँ महापुजारी थिए भने। त्यति बेलाको समयमा सबैभन्दा टप चिकल्ला देख्थ्यो, हन्नास र कैफास महापुजारी थिए। अच्छा भने त्यस्तो सबै उच्च पदको नाम देखाइसकेपछि यसो भने, तब उजाड स्थानमा जकरियाको छोरा यूहन्नाका परमेश्वरको वचन आयो। हेर्नुभयो, परमेश्वरको वचनले बाइपास गरेर गयो कि गएन भन्नुहोस्? परमेश्वरको वचनले ठुलो चौकीमा बस्ने डोनाल्ड ट्रम्पलाई बाइपास गरेर जान्छ। त्यहाँ मुनि यसो आउँछ, पोपलाई हेर्छ, पोप त पोपै भइहाल्यो, पोपलाई पनि बाइपास गरेर जान्छ। खिड्कीबाट वचन निस्केर गयो, पोपलाई थाहा छैन। त्यहाँबाट अलिक तल आइसकेपछि ती लुते ल्याङ्ग्रे गभर्नरलाई सबै क्रस गर्दै गएर चाहिँ वचन चाहिँ कहाँ जान्छ भन्दा हुरुरु उडेर उजाड स्थानमा उठको छाला लगाएको एउटा मान्छे, अडेङ्ग्रा खाने, लोकस्ट खाने, मह खाने, वनसला खाने, पर सहर बजारदेखि पर रुखको फेदमा कहाँ सुत्थ्यो जङ्गलमा, त्यसको परमेश्वरको वचन आयो। हेर्नु त संसारको सिस्टम र परमेश्वरको सिस्टम कति अलग रहेछ। हामी संसारमा पढेका ज्ञानी बुद्धिजीवीलाई अगाडि राख्छौँ, तर परमेश्वरको वचन साधारण मान्छेको हुन सक्छ। त्यसले गर्दा अघिदेखि मैले भन्दैछु, मण्डलीमा काउन्सिलरहरू हुन्छन्, काउन्सिलरमा परमेश्वरको पवित्र आत्माले अगुवा गरेको हुन्छ, पक्का हो। कतिचोटि काउन्सिलिङ बडीले भुलै गऱ्यो भने परमेश्वरको सिल आएको त्यो चर्चा गरिहाल्नु हुँदैन। कहिले मैले बहुत कुरा सिकेँ। त्यसको बादमा तर काउन्सिलिङ बडीले सोध्यो, मण्डलीमा कुनै भाइ बहिनीलाई राम्रो अगुवाई भएको छ यस विषयमा, कसैलाई केही वचन पाउनु भएको छ अनि भनेर सोध्नुपर्छ भनेको। सोध्नै पर्छ नि होइन, एउटा अप्सन राखिदिएको। किन त्यसो भन्दा परमेश्वरको वचनले चाहिँ वचन चाहिँ लुते ल्याङ्ग्रेकोमा आउँछ भनेर भन्दैछ। अच्छा, अब हामी अगाडि बढ्यो। हेर्नुहोस् त, मलाई यति कुरा बताउनु कत्रो टाइम लाग्यो? हिजो बेलुका र बिहानभित्रमा त म त छिर्छु सम्झेको।
छिर्छु भनेको चाहिँ बिहानसम्ममा चाहिँ यो सबै यो पाक्ने रहेछ भनेको तपाईँले प्रार्थना गरिदिनु भयो। अब हावा हुँदाखेरि चिसो तातो के पस्यो खाइयो जति खुसी भएर हो। अनि अब क्याप्टै पाएँ अन्त म सम्झेँ अब चाहिँ मेरो टन्सिलाइटिस बल्झिने रहेछ, अब चाहिँ कसो हो, यहाँ त एन्टिबायोटिक पनि पाइँदैन के प्रार्थना गऱ्यौँ। अन्त फेरि प्रभुले मलाई ज्ञान दिनुभयो, एकदम कडा तातो पानीले नुन पानीले मैले गार्गल गरेर सबैले प्रार्थना गरिदिनु भयो। अनि म फेरि अहिले स्वर दबेको जस्तो छ, तर सासुच्चै स्वरै गयो भने म चाहिँ बोल्छु प्रभुको काम गर्छु, मरै मरोस् होइन। त्यसले गर्दा अब हामी चर्चको विषय लिएर यता पर जाँदैछ हुनुहोस्। अब भजनको किताब 77 अध्यायको 13 त्यस प्रकारको मण्डलीमा चाहिँ प्रभुले चाहिँ आफ्नो रहस्यहरू मण्डलीबाटै प्रकट गर्नुहुन्छ। भजनको किताब 77 अध्यायको 13 पद पढ्नुहोस्। हे परमेश्वर, तपाईको मार्ग पवित्र स्थानमा छ। तपाईको मार्ग चाहिँ पवित्र स्थानमा छ। हाम्रा परमेश्वर चाहिँ महान ईश्वरहरू को छ र? अब सुन्नुहोस्, त्यसले त कहिल्यै मण्डलीलाई तुच्छ ठान्नु हुँदैन। फेरि सुन्नुहोस्, मण्डली जस्तै लुते ल्याङ्ग्रे हो, जस्तै प्रकारका भेला हुन्। मण्डली भनेको मण्डली हो, मण्डलीले गरेको प्रार्थना, मण्डलीले गरेको फिक्स गरेको कुरा एकदम असल हुन्छ। कतिवटा त्रुटि भयो भने प्रभुले एकदम आफ्नो एप्रुभल सिल दिएको हुन्छ। मण्डली आउन कहिल्यै छोड्नु हुँदैन। मण्डलीमा आइबस्नुपर्छ, प्रार्थनामा एटेन्ड गरिबस्नुपर्छ, दुःख सुख उठाइबस्नुपर्छ। मण्डली जस्तो देखिँदैन मण्डली। त्यसको पुरानो नियममा अस्ति मैले पर बताउँदै थिएँ, मण्डली चाहिँ कस्तो थियो भन्दा उजाड स्थानमा बाख्राको छालाले छोपेको धुलै धुलो लागेको थियो, केही देखिँदैन थियो। त्यो मिश्रको एकदम विद्वान मान्छेले हेऱ्यो भने चाहिँ यस्तो पिरामिड बनाउने जग्गाबाट, पार्लियामेन्ट बनाउने जग्गाबाट, रामसेस र पितोम भन्ने सहर बनाउने जग्गाबाट कहाँ गएका यस्ता मूर्खहरू यो गाईको गोठपट्टि भनेर भन्थ्यो होला। तर परमेश्वरको विचार, परमेश्वरको योजना चाहिँ त्यो गाईको गोठभित्र चाहिँ टल्केको चिज चाहिँ आज करूपमा परमेश्वर उत्रेको चाहिँ मिश्र देशले देख्दैन। त्यसले त परमेश्वर चाहिँ सियोनमा आउनुहुन्छ, सियोनबाट सल्लाह दिनुहुन्छ। मण्डलीको सहर सल्लाह बातचितमा सबै कुरामा स्टेप गर्नुपर्छ भन्ने कुरा हामी चाल पाउँछौँ। अब एकजनाले पढ्नुहोस् भजनको किताब 73 अध्यायको 17 पद पनि पढ्नुहोस्। बादलहरूले 73 जबसम्म म जोडले पढ्नुहोस् ल। जबसम्म म परमेश्वरको पवित्र स्थानभित्र गइन तब मैले तिनीहरूको अन्त बुझेँ। अब सुन्नुहोस् यता हतार म गर्दिनँ, मैले अघि भन्दैछु। एक दुईवटा मुख्य कुराहरू बताउँछु। जबसम्म मान्छेले मण्डलीलाई कदर गर्दैन, मण्डलीको अभिभारा उठाउँदैन, मण्डलीमा आइबसेन भने आज कहिले पनि सोलिटेरी भन्छ नि उसमा, सोलिटेरी क्रिस्चियनले कहिले केही पनि कुरा उपार्जन गर्न सक्दैन। त्यो त बाइबलमा तिमीहरू चाहिँ सन्तगणहरूसँग सङ्गति भनेको छ। त्यो सन्तगणसँग सङ्गति गर्नुपर्दा मण्डलीमा आउनै पर्छ। मण्डलीमा आउँदा मात्रै कहिले नबुझेको कुराहरू बुझिन्छ। तर आइबस्यो भने मात्रै, आयो भने चाहिँ के हुन्छ भने ऊ त्यसको के भएको होला, हङकङको मान्छे किन यति धनी भएको होला, क्रिस्चियन के साह्रो गरिब भएको होला, क्रिस्चियनलाई के साह्रो सतावट खेल्यो, मलाई मात्रै किन यस्तो, उसलाई किन यस्तो भन्ने खालको कुरा आउँछ। र अनि सबैलाई हेर्न कम्पेयर गर्न थाल्दाखेरि, तुलना गर्न थाल्दाखेरि हामी बाइबलको दर्शनदेखि दूर जान्छौँ। तर मण्डलीमा आइपुग्यो भनेदेखि चाहिँ यो सारा संसारको गतिविधि कस्तो हुन्छ, उनीहरूको अन्त कस्तो हुन्छ, मैले पवित्र स्थानभित्र पस्दा मात्रै छाल पानी भन्छ। मण्डलीले कहिले हेरचेक गर्ने तपाईँमा आशा राख्छु। अर्को कुरा, मण्डली किन वृद्धि हुँदैन भन्दा मण्डलीमा चाहिँ प्रभुको वचन राम्रो आएको हुन्छ। तर मान्छेले के गर्छन् भने त्यो परमेश्वरको वचनमा एउटा कुरा झुन्डाइदिन्छ। दुधको तर भए त राम्रै हुन्थ्यो, तर त्यसै बिना मिठाको तर झुन्डाइदिन्छ। दुधको तर त खान मिठो हुन्छ, मिठाई पनि बनाउँदा हुन्छ। तर परमेश्वरको वचन आइसकेपछि तर भनेर एउटा झुन्डाएपछि त्यहाँबाट त्यो जानुपर्ने यतापट्टि लाग्यो। तर झुन्डाएकै त्यो जहिले पनि मण्डलीमा तपाईँसँग सफासफी वचन आउँछ, तपाईँले तुरन्तै प्रभुको आज्ञा पालन गर्ने शक्ति दिनुहोस्। जबसम्म म यो वचन आज्ञा पालन गर्दिनँ, मलाई अर्को सुनेर फाइदा के छ भनेर तपाईँले भन्नुपर्छ। त्यसले गर्दा बाइबलले भन्छ परमेश्वरको मण्डली सिंहासन चाहिँ सिंहासन बस्ने रुम हो भनेर लेखेको छ। अब त्यो कुरा बुझाउनलाई जब राजा सिंहासनमा बस्छ, राजाले के कुरा घोषणा गर्छ, त्यहाँबाट घोषणा गरेपछि कुनै पनि प्रजाले विरोध गर्यो भने, त्यो आज्ञा पालन गर्न चाहेन भने त्यो सिंहासन र राजालाई त्यसै खिलिउडा जस्तै मानिलिउँ, रिस नगर, रिस हटाऊ, सबै प्रकारको बैरभाव हटाऊ भनेर एफएसी 4:31 को वचन आयो भने सिंहासनबाट आएको वचन पुरै ध्यान दिन थाल्नुपर्छ। काम कुरो धन्दा लुगा फाटो सब छोडेर रिस हटाऊ भनेर ध्यान दियो भने कमसेकम हप्ता दिन 15 दिनभित्रमा
रिसप्रति घृणा जाग्न थाल्छ र मात्रै राजाप्रति आज्ञाकारी हुन्छ। नभए आज एउटाले वचन दियो, सुन्यो, यादै गरेन। ए बोल तेरा ता है, कौवा आता है, तो कभी कौन आता है, बोल तेरा ता है। नेपालीमा भने जस्तो काग कराउँदै गर्छ, पिना सुत्दै गर्छ। यस्ता त कति सुनेको, कालिम्पोङमा कति सुनेको, दामी आयो हुन्छ। के दामी आयो भन्दा गान्तोकमा यस्तो भयो। सुन्नुहोस् है यहाँनिर नमुना साह्रो आउँछ मलाई क्या। गान्तोकमा एक दिन एउटाले बिचरा यति राम्रो सेवा आयोजना गर्यो, घर डेडिकेसन गर्यो। खास गरी घर डेडिकेसन त अब नयाँ नियममा हुँदैन। अब डेडिकेसन भन्दा मेरो मुखमा पनि त्यो झुन्डेर निकालेको। धन्यवादी सेवा गर्यो, गर्दाखेरि एकदमै थुप्रो विश्वासी भेला भए। अनि एउटा विश्वासी पुरा सेतै फुलेको बुढो मान्छे आयो। आइसकेपछि बेलुका सोधे, अन्त बडा सेवा कस्तो भयो, सेवा राम्रो भयो? कुरा नगर, यत्रो थियो भने। सबै मैले पनि सुन्दैछु। के भनेको बडा यत्रो थियो भने? कि भाइ आज यस्तो वचन आयो, यस्तो मिठो वचन आउँछ कि भनेको त यत्रो थियो भन्छ। के थियो बडा यत्रो भन्दाखेरि चाहिँ 13 बाजे डल्लै फ्राई गरेको छ भने। अरे आजको सेवा त डल्लै फ्राई गरेको छ भने के रहेछ बडा भनेर सोद्धाखेरि त हड्डी बिनाको चिकन। सुन्नुहोस् है, बोनलेस भन्छ नि, बोनलेस चिकन चाहिँ बुढोले कहिले खाएको छैन। अन्त यत्रो चिकन चाहिँ त्यहाँ माथिबाट अझै के लगाएर चाहिँ बेरेर चाहिँ फ्राई गरेर बुढोलाई दिएछ। अन्त बुढोले त वचन त कहाँ फ्याँक्यो। अनि बडा आज कस्तो भयो भन्दा यत्रो थियो। यसो भरे हाम्रो जिन्दगी जान्छ पक्का भने। नेपालीहरू त झन् साह्रो कस्तो बोधो हुन्छ नेपालीहरू, एकदमै खालि खुकुरीले चटचट छिनाउने मात्रै हो। त्यसले गर्दाखेरि यत्रो थियो भने त कमसेकम आज भाइ यो वचन आयो, मलाई वचनले यहाँ घोच्यो, एउटा यस्तो राम्रो वचन आएको थियो भनेन। त्यो बाटोमा आउँदा बुढोलाई खालि त्यही डल्लो याद आएछ, त्यो डल्लो खालको याद आएछ। तल आइपुग्दाखेरि पनि भरे लाग्छ घरको छेउमा आउँदा बडा आज के कस्तो भयो भन्दा यत्रो मात्रै आयो। अन्त अब त्यस्तो सेतै फुलेको मान्छेको हालत त्यस्तो हुन्छ भने मान्छेको ध्यान दिँदा वचनपट्टि हुँदैन। त्यसले गर्दा बाइबलले भन्छ परमेश्वरको मण्डली चर्च चाहिँ थ्रोन रुम भनिरहेछ। थ्रोन रुम भनेको सिंहासन हो, प्रभु त्यहाँ बसेर बोल्नुहुन्छ। अनि निस्केको आवाजलाई चाहिँ त्यसले खण्डन नगर्नु, छिटो पालन गरिहाल्नु भन्छ। अब सुन्नुहोस्, हङकङको कोर्टले तपाईँलाई अब आउने अप्रिल 10 तारिक चाहिँ कोर्टमा उभिनु, कागजपत्र सब लिएर आउनु भनेको छ भने तपाईँ कतिको केयरलेस गर्नुहुन्छ? तपाईँलाई कस्तो थररीले पक्रिन्छ? 15 तारिक मलाई कोर्टमा बोलाएको छ, वापस पठाउने हो कि क्या हो, नेपाल कामबाट निकाल्ने पो हो कि मेरो आइडी कार्डको क्रस गरिदिने हो कि क्या हो। अस्ति मलाई इमिग्रेसनमा एकछिन खलखल पार्दाखेरि मैले घर फेरि सम्झेँ मुला रोपेको उतै। म घरमा मुला साग सब्जी रोप्छु नि त। अनि बुढीलाई मलाई त केरकार पारे, साह्रो पार्न मैले सम्झेँ अब केही छैन प्रोजेक्ट, धन्यवाद चाहिँ दिन्छु म। अब तपाईँको इच्छै छैन भने म फर्केर फेरि मुला रोप्छु। मेरो घरको किचन गार्डन चाहिँ एकैछिनमा मैले मुला रोपेको सपना देखेँ। त्यसले गर्दा हामीले परमेश्वरको ध्यान दिनु वचन हो भनेदेखि चाहिँ हाम्रो मन एकैछिनपछि संसारको कुरामा जान्छ। त्यसले गर्दा बाइबलमा यो पाउनुहुन्छ, यर्मिया 17 अध्यायको 12 पदमा लेखेको छ, हामी मण्डलीलाई चाहिँ कदर गरौँ भन्ने कुरा नि। मण्डलीलाई नछोडौँ, मण्डलीमा ससाना समावेश गरौँ। उनीहरूले पनि आत्माद्वारा अगुवाई पाएका हुन सक्छन्। मण्डलीमा राम्रो सरसल्लाह गरौँ। अनि मण्डलीमा ठुलाहरू मात्रै सल्लाह होइन, मण्डलीलाई भनौँ। अनि मण्डलीमा सबैलाई स्वतन्त्र होस्, त्यसो गर्दा अदालतको फाटक प्रबल नहोस् भन्ने सुरुदेखिको मेसेज चाहिँ नबिर्सिनुहोस् है। फेरि यत्रो मात्रै हुन्छ, यहाँ भरे हुन्छ यत्रो नदाउँदा यत्रो छ। ल बढ्नुहोस्, यर्मिया 17 को 12। हजुर फेरि भन्नुहोस्। सुरुदेखि नै हाम्रो पवित्र स्थानको ठाउँ चाहिँ महिमापूर्ण उच्च सिंहासन हो। देख्नु सिंहासनबाट निस्केको वचनलाई जस कसैले चेक गरेको छ, याद गर्नुहोस् 20 वर्ष बादमा जीवन केही इम्प्रुभमेन्ट हुँदैन। अब म तपाईँलाई मण्डलीको खास मण्डलीको तपाईँलाई म एउटा कुरा बताउँछु। दाजुभाइलाई 2टा प्रश्न सोध्छु, अनि सकेन भने 3 सेकेन्डमा दिदीबहिनीपट्टि आउँछ। त्यसो गर्दा कोही पनि डरले निधाउँदैन हो। दाजुभाइले सोध्छु, हामी पोख्ता मान्छेहरू छौँ, एक्सपर्ट छौँ, चर्च कति किसिमको हुन्छ भन्नुहोस्? 3 सेकेन्ड भयो। दिदीबहिनीहरू भन्नुहोस्। 3 सेकेन्ड छ। हामीले यत्रो खाएर बितायौँ कि बिना? चर्च खालि 2 किसिमको हुन्छ। सुन्नुहोस्, एउटा चर्चको नाम हो
पहिला त्यसलाई इङ्ग्लिसमा भन्नु चाहिँ डुप्लिकेट चर्च बेबिलोन भन्छ। बेबिलोन भनेको चाहिँ बाबुल भनेको, बाबुल भनेको अझै बुझ्नु पर्यो भने चाहिँ बाबेल भनेको चाहिँ कन्फ्युजन भनेको। बेबिलोन भन्ने एउटा चर्च हुन्छ, त्यसलाई झुटा चर्च भन्छ। त्यहाँ पनि बाइबल पढिन्छ राम्रोसँग। भोलि पर्सि हेर्नुहोस्, संसार खोजेर पढ्नुहोस् हो। मैले बताएको कुरा एउटा माइनस गर्दा पनि हुँदैन, जोड्दा पनि हुँदैन। सुन्नुहोस्, एउटा बेबिलोन भन्ने हुन्छ डुप्लिकेट चर्च हुन्छ। अर्को यरुसलेम भन्न सक्छौँ नि, यरुसलेम भन्ने हुन्छ। त्यो बेबिलोन र यरुसलेम चाहिँ कस्तो खालको सुन्नुहोस् यता। अब मानिलिउँ हामी पहाडमा बस्ने मान्छेहरू, दार्जिलिङमा बस्ने मान्छेलाई थाहा छ, सिक्किममा बस्ने मान्छेलाई थाहा छ। सिक्किमको माथि चुङथाङ भन्ने जग्गाबाट भरे म तपाईँलाई साँच्चै बेबिलोनमा कसरी बस्नुपर्ने रहेछ, यरुसलेममा बेबिलोनमा बगेर गयो भने कहाँ पुग्ने रहेछ बाइबलले बताउँछ। यस्तो भयङ्कर भयो, यति दामी किताब छ त यो त। त्यसलाई मलाई भात नदेऊ, चिया नदेऊ, लुगा नदेऊ, केही पनि नदेऊ, मलाई बाइबल चाहिँ देऊ। मेरो त्यति चिज प्यारो चिज हो। म मर्नुभन्दा एक मिनट अगाडि बाइबल पढ्छु भन्दैछ त। यस्तो मिठो छ मेरो लागि। पहिला चासो थिएन, 15-16 वर्षसम्म चासो थिएन। त्यसले गर्दा म तपाईँलाई चुङथाङ भन्ने एकदम चाइनाको बोर्डरमा गयौँ अरे। एउटा हामी सुमो गाडी, पिजु गाडीमा चढ्यौँ अरे। अनि त्यहाँबाट हिँड्न थालेपछि टिस्टा नदी निस्किएको छ त्यहाँ सानो। अनि टिस्टा नदी बग्दै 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 गइसकेपछि अलिक त्यो ओरतिर आएपछि रङ्गित नदी पनि निस्किएको छ त्यहाँ। अनि घरि रङ्गित, घरि टिस्टा निस्किन्छ, फेरि घरि रङ्गित, घरि टिस्टा निस्किन्छ, फेरि एकछिनसम्म चाहिँ रङ्गित पनि आउँदैन, टिस्टा पनि आउँदैन, खालि गाडी कुदेको छ। फेरि झस्सै गोलाई काट्ने बित्तिकै फेरि रङ्गित देखा पर्छ। फेरि चनाचुर खायो, के गफसप गऱ्यो अरे, भरे तल्ल आइपुग्दाखेरि फेरि टिस्टा झलक्कै निस्किन्छ। अनि सोध्नुपर्छ, अनि यो कुन चाहिँ खोला हो भन्दाखेरि यही हो कि दाजु, टिस्टा र रङ्गित नि हो। घरि डाँडा पारी त्यो निस्किन्छ झलक्कै, फेरि हामी क्रस गर्छौँ, फेरि रङ्गित निस्किन्छ। अनि त्यसो हुँदै हुँदै कहाँ पुगेर छुटेको छ भाइ भन्नुपर्छ। सिक्किमको तल रोडाथाङ भन्ने जग्गामा गइसकेपछि मात्रै रङ्गित र टिस्टा छुटेको छ दाजु भन्छ। त्यस्तै प्रकारले डुप्लिकेट चर्च र अरिजिनल चर्च चाहिँ उत्पत्तिको किताबदेखि निस्केको छ। जन्मै विश्वासीले देखाइदियो, भाइ यो रङ्गित, भाइ यो टिस्टा बेला बेला निस्किन्छ है, हुँदै गर्नुपर्छ भनेर भन्दैन र। हेर्नेले नि उल्टिनी मात्रै गरिबस्यो गाडीबाट र हेर्न चाहेन भने चाहिँ। त्यसले गर्दा म डुप्लिकेट चर्च कहाँबाट सुरु भयो, अरिजिनल चर्च कहाँबाट सुरु भयो। डुप्लिकेट चर्चमा सुरुदेखि नै के हुन्छ तर पनि त्यहाँ बाइबल पढिन्छ। अरिजिनल चर्चमा के हुन्छ त्यो कुरो म भन्न चाहन्छु। मसँग पहिला आउनुहोस्, तपाईँले पढिराखेकै कुरा हो, कतिलाई जानकारी छ, नयाँ प्रकारले बुझ्नुहुन्छ। अघि लुकाको किताब 3 अध्याय जसरी बुझ्नु त्यसरी बुझ्नु। आउनुहोस्, उत्पत्ति किताब 4 अध्यायमा आउनुहोस् मसँग। माफ गर्नुहोस्, 11 अध्यायको 4 पदमा 11 अध्यायको माथि शीर्षक दिदीबहिनीले पढ्नुहोस्, के लेखेको छ? बाबेल भनेको अङ्ग्रेजीमा बेबिलोन भनेको, बाबेल भनेको चाहिँ कन्फ्युजन भनेको, अन्यल भनेको, सबैजना भन्छ के अरे अन्यल। अच्छा, अब तपाईँ र म यही मण्डलीमा बसेको छौँ। सुन्नुहोस् है, सुन्नुहोस् न यता सबजना, तपाईँ र म यही मण्डलीमा बसेको छौँ। ढुक्कै चर्च जान्छौँ, बत्तिसम्म गरेको छ। तर 20 वर्ष 30 वर्षसम्म कुनै कुरो अन्यल भइबस्यो, माथा घुमिबस्छ भने एकैताल लात यो दबाई खा दिँदैन। के भयो बहिनी तिम्रो माथा घुमेको भनेर डक्टरले भन्छ, तिम्रो फ्यामिली हिस्ट्री भन्छ। अनि भरे कुरा कोट्याउँदै जाँदाखेरि अस्ति हामीको सिक्किमबाट माथा घुम्ने भनेको टाउको दुख्ने बिमार भएको एउटा दिदीले कति वर्षसम्म दबाई खाइन्, उल्टी हुन्छ, घरकी आमा लडेर बस्छन्, सबजनाले हेर्छन्, कुदाएर डाक्टरकोमा पुर्याउँछन्, कसै गर्दा जाति भएन। त्यहाँबाट लास्टमा भेलोर पुर्यायो उसलाई, सिएमसी भेलोरमा पुर्याउँदाखेरि त सिएमसी भेलोरमा त डाक्टरले बस्यो अरे, चिया मगाउँछ अरे, गफ गर्छन् अरे, आधी घन्टा भइसक्यो अरे, 1 घन्टा भइसक्यो अरे, बाजेको कुरा सोध्छ अरे, बोजूको कुरा सोध्छ अरे, भैँसी कति माउथ्यो सोध्छ अरे, गाई कति माउथ्यो सोध्छ अरे, घरको मुनिपट्टि कस्तो पाखा छ, रुख कस्तो छ, साग कस्तो खान्छौ, के खान्छौ सोध्दै लगेर त लास्टमा भने तिम्रो घरमा उहिलेदेखि यस्तो चिज खाँदै ल्याएको रहेछौ, यसले यति पुस्तासम्म यस्तो काम गर्छ, त्यसले गर्दा माथा घुमेको, मैले तिम्रो घरमा यो चिज पाक्दो रहेछ, यति चाहिँ नखाऊ, पुस्तादेखि खाएर ल्याएको रहेछ, 15 दिन पर्खेर दबाई खानु पर्दैन, जाति हुन्छ भनेर। सिक्किमदेखि भेल्लोर पुगे माथा घुमेर, तर भरे बिमारी छ घरमै।
त्यस्तै प्रकारले एउटा क्रिस्चियन चाहिँ अनलाइनमा पढेर बसिबस्छ भने राम्रो सिम्टम्स हेर्दै गयो भने कतिजनाको केटा साथी बाहिर हुन्छ, कतिजनाको केटी साथी बाहिर हुन्छ, कोही पैसा भनेपछि घुप्लुक्कै पर्ने हुन्छन्, कोही लुगा फाटा भएपछि एकदम सल्याक सुलुक भइहाल्ने हुन्छन्। त्यो त आफ्नो आफ्नो चाह विचार प्रभु यीशु मसीहलाई 1 नम्बरमा राख्नुपर्नेमा प्रभु यीशु मसीहलाई 7 नम्बरमा, कोही जग्गा 8 नम्बरमा। एफएसीको पत्र 1 अध्याय, कलसीको किताब 1 अध्याय 18 पद हुन्छ यीशु मसीहलाई 1 नम्बरमा राख भन्छ। अनि प्रभु यीशु मसीहलाई कोही बेला काखमा, कोही बेला प्रभु यीशु मसीहलाई वार्डरोब भित्र कता कता हालेको हुन्छ। त्यसो गर्दा माथा घुमेको हुन्छ र राम्रै चर्च त जाँदैछु तर पनि माथा घुम्छ। बेबिलोन भनेको के भनेको बुझेकै छैन। त्यसले गर्दा सबैभन्दा पहिला चाहिँ जब तपाईँ र मैले सुन्नुहोस् है, हामी मैले गर्दा म अगाडि जानुपर्छ, मेरो कुरा सुन, मेरो कुरा बुझ भनेर म भन्ने कुरालाई अगाडि राख्छौँ भने प्रभु 3 नम्बरमा पुग्नुहुन्छ, त्यसलाई बेबिलोन भन्छ। जब म भन्ने मान्छे मरेको हुन्छ, पक्का चर्चमा आएर मर्न चाहन्छ, मर्न चाहिसकेपछि बाइबलले भन्छ प्रभु भित्र बस्नुहुन्छ। त्यो मान्छेले हरेक कुरा प्रभुको महिमाको लागि गर्छ। त्यसले गर्दा गलातीको किताब 2 अध्यायको 20 पहिला एकजनाले पढ्नुहोस्। गलातीको किताब 2 अध्यायको 20 पद पढ्नुहोस्। अब हेर्नुहोस्, त्यो व्यक्ति विशेषले साँच्चै तपाईँ र मैले अहिले भन्नु पर्यो अरे पक्का म क्रुसमा टाँकेको छु भन्यो अरे पढ्नुहोस्। सास त गइहालेको छैन, खुट्टा टेकेर हिँड्दैछ, भातै खाँदैछ भन्दैछ। अनि म त होइन, जिउँछु त्यति हुँदा हेर्नुहोस्। अब मानिनुहोस् यहाँनिर यो पल्लो जुत्ता राखेको जग्गादेखि यहाँसम्म चाहिँ सबै मसिना जिजस क्राइस्ट मात्रै रहेछ अरे। सुन्नुहोस्, को मात्रै रहेछ अरे यहाँ? हल्ला हुन्छ भन्नुहोस्, हल्ला हुन्छ, तानातान हुन्छ, चिथर हुन्छ, यो सबै लिटल जिजसहरू बसेको छ। किन चाहिँ यहाँनिर चाहिँ तानातान झगडा कोलवार हुन्छ भन्दा लिटल जिजस बसेको छैन। म छ, मैले मेरो कुरा सुन, राम्रोसँग सुन, ध्यान दिएर सुन, यता सुन, यस्ता खालको कुरा राखेको हुन्छ। कोही मर्न चाहँदैन, ससानो कुरामा पनि फाइट परिहाल्छ। नदेखेको पो त, मैले पनि नदेखेको पो त, देख्नु नपरोस् भन्छु म। त्यसले गर्दाखेरि अब यहाँ उत्पत्तिको किताब 11 अध्यायको 4 शब्दमा मेरो पढौँ। डुप्लिकेट चर्चमा चाहिँ यो बस्छ। त्यही त हामीले चर्च चाहिँ अघि भने 3 जना भए पनि हुन्छ है चर्च। सुन्नुहोस् है, र उसलाई सङ्ख्याको त्यो पढौँ। तिनीहरूले भने अब हामी आफ्नो एउटा सहर टुप्पा चाहिँ आकाशमा घरर बनाउने, आफ्ना एउटा नाम बनाउने, नत्र हामी सदामा हुनेछौँ। हेर्नुहोस्, कहाँबाट कुरा आयो? मान्छेबाट कुरा आयो। सबजना त कहाँबाट आयो? अनि काम कोद्वारा हुने भयो? सबजना भन्नुहोस्, मान्छेद्वारा। कसको महिमाको लागि हुने भयो भन्नुहोस्? फ्रम म्यान, थ्रु म्यान, फेरि फर म्यान, मान्छेको महिमाको लागि भयो। त्यसलाई भन्छ बाबेल। सारा संसारमा जानुहोस्, कतिवटा चर्चेसमा हाम्रोमा त त्यस्तो हुँदैन, कता कता हुन्छ, हुँदैन भन्नु हुँदैन। कसैले केही पैसा दिन्छ, फल्ना रेभरेन्ड हाम्रो पास्टर साहबले यति पैसा चर्चलाई कन्ट्रिब्युट गर्नुभयो, पास्टर नि आमा पनि यहाँ आउनुहुन्छ, यहाँमाथि हामी आशिष बोल्छौँ हालेलुया भनेपछि यो मान्छे आयो कि आएन अगाडि? अब हाम्रोमा लुते प्रकारले आउँछ, अलिक अर्कै प्रकारले रङ लगाएर आउँछ हाम्रोमा। त्यो डाइरेक्ट भनिहाल्नु हुँदैन, महिमा हुन्छ मान्छेको भने। हामी तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। एकजना भाइ बहिनीले हृदयमा बोझ राखेर एकै मोटो भन्छ घरिघरि। के भनेको? यस्तो दियो भनेको एकै मोटो रकम दिएको छ, त्यसले चाहिँ युज गर्न सकिन्छ होला। अच्छा, मोटो रकम दिएको कसरी चाल भयो दाजुभाइले भन्नुहोस्? सिधै ल्याएर चर्चको एल्बममा देखाइदियो कि दिएन भन्नुहोस्? मतीको किताब 6 अध्यायमा लुकाएर दिनु भनेको छैन भन्नुहोस्? बिस्तारै एनाउन्समेन्ट भयो, एकैताल त भएन, रेभरेन्ड फर्स्ट त भनेन, तर बिस्तारै चाल पायो कि पाएन भन्नुहोस्? हामीले दिएको कुरा मर्दा चाल पाउनु हुँदैन भन्छ बाइबलले। तर हामी कति साह्रो देखिन चाहन्छौँ। त्यसले एक दिन 2 जना दाजुभाइ दिदीबहिनीहरू आउँदो रहेछ चर्चबाट,
अन्य जातिहरू मेरो साथसाथ जाँदै थिए। जय बसी दाजु, जय बसी दाजु, कहाँबाट आउनु भएको? भाइ आज थाहा थिएन फास्टिङ पिरियड हल्ला भयो कि भएन भन्नु। बाइबलमा मती किताब 6:18 पदमा फास्टिङ पिरियड लुकेर गर्नु भनेको छ छैन? तिमीले दिएको दान लुकाएर दिनु भनेको छ छैन? अन्त अहिलेको देखा नपरेको त्यो त अस्ति पनि यहाँ कहाँ बताउँदै थिएँ, क्लिक थर्ड क्यामेरा थियो, ठ्याक्कै खिचे 36 रिलसम्म आउँछ। अँध्यारोमा लगेर धुनु पर्थ्यो। कहाँ लगेर? अँध्यारोमा लगेर धोएर अँध्यारोमा धोइसकेपछि मात्रै डार्क रुममा धोएर चाहिँ उज्यालो बनाउन मात्रै फोटो आउँथ्यो। तर 36 रिलको क्यामेरा खिच्यो, लु हेर फोटो भनेर सर देखाइदिन्छ, ब्ल्याङ्क हुन्छ हुँदैन। यस्तै भइरहेछ। यो हो कत्ताको गहिरो चिज आज सारा संसारमा। त्यो त अस्ति पनि मैले बताएँ ज्ञानमा। एकजना ब्रदरले हामीलाई धेरै ठुलै रकम भने एकजना ब्रदरले उठेर त्यो रकम देखेर निकै रिङ्गटा छुटेछ त्यो ब्रदरलाई। अन्त मैले उठेर भने पछाडि त्यो ब्रदरले दिएको त्यस्तो रकम कसरी चाल पाएछ? सब ठुलो कुरा। अनि भने मलाई थाहा छैन भन्ने। कसरी चाल पाए मलाई थाहा छैन, कसले चाल पाए त्यो त भयङ्कर मान्छे हो भन्ने मैले। किनभने कहिले पनि हामीले अदुवा जत्रो अक्षरमा लेखेर दिनु हुँदैन। भित्र हालेको हुन्छ 2टा नोट, लेखेको हुन्छ अदुवा जत्रो अक्षर हरिमाया भनेर। अनि एकजना ब्रदरले भन्नुभयो, ब्रदर हामीले लेखेर दिनुपर्छ दाजु। किन ब्रदर? हामीहरूको अडिटले चाल पाउँछ। अडिट ठुलो कि प्रभु ठुलो हुन्छ? अडिट आयो म यो वचन देखाउँछु, तिमी अडिटलाई इज्जत राख्छौ, म प्रभुलाई इज्जत राख्छु। त म जिन्दगीमा कसै कहिल्यै कहाँ दियो के दियो हत्तो पोतो भन्नु। किन मेरो एक दिन फाइनल मेरो फोटो निस्किनुपर्छ, म त्यसो भन्छु। त्यो त बाइबलले भन्यो, हामी हाम्रा निम्ति हामीद्वारा भनेर बेबिलोन सुरु गर्नु। अब सुन्नुहोस् है, चर्च कसरी सुरु हुन्छ? उत्पत्ति किताब 12 समय डाँडा काटोस्, म टाइममै बन्द गर्छु। कति बजी बन्द गर्नुहुन्छ? 10 टक्कै बन्द गर्छु हो। तर म तपाईँको समय पनि छोड्न पनि चाहदिनँ। अब उत्पत्ति किताब 12 यस्तो भएछ, म पढ्दैछु। तब परमप्रभुले अब्रामलाई भन्नुभयो, यहाँ अब्रामले आफै सुरु गरेको होइन, यो चाहिँ परमेश्वरद्वारा हुँदैछ। आफ्नो देश, आफ्नो कुटुम्ब, आफ्ना बाबुको घरबाट निस्केर त्यस देशमा जाऊ जो म तिमीलाई देखाउने छु। हेर्नुहोस्, परमेश्वरले भन्नुभयो, एकै तालमा त्याग बलिदानको कुरा आयो। सुन्नुहोस् है, 75 वर्षसम्म अब्राम 75 वर्षको हुँदा हिँडेको। 75 वर्षसम्म काका बाउ फुपा फुपाजु दर सन्तान बिहा बटुलो बाँचेको मान्छे ढुङ्गाले चिन्थ्यो उसलाई, धाराले खोला नालाले चिन्थ्यो। 75 वर्ष पुगेको मान्छे चाहिँ फुत्तै निस्किनु पर्दा दर सन्तान छोड्नु त्याग बलिदानको कुरा आज्ञा। अहिले बाइबलले भन्छ यहाँ मण्डली त त्यसै बेला बेलामा आएर हाम्रो इन्डिया जस्तो गीत सित गायो अरे, मन परेको गीत आज अमिताभ बच्चनले र कुनै चाहिँ हिरोइन थियो हेरे, मनपर्छ हो न त अमिताभ बच्चन भन्यो त्यो बच्चन दिने मान्छेलाई। अनि आफ्नो आफ्नो कुरकुरेहरू खायो अरे, अनि 10 रुपियाँ हाल्यो। त्यसरी क्रिस्चियन कोही पनि हुँदैन। हेर्नुहोस्, अहिले म बताउँछु बाइबलले छोटकरी समयमा हो, तपाईँले मनमा नै प्रार्थना गर्दै बस्नु। परमेश्वरले परित्याग गर्नुपर्ने कुरा आउँदा अब्रामले त्यति गर्दा पनि घिसार्यो, लुत घिसार्यो, मान्छे चेप्ने भयो, बाउ घिसार्यो। उसले 13 भन्छ, 13को नामै ढिले भनेको के अरे? ढिले। 13 घिसार्ने हुँदाखेरि 13 आज उत्पत्तिको किताब 11 अध्यायको लास्टमा आउँदै मरेको, अघिबाटै बोलाइसकेको। उत्पत्ति किताब 12 अध्यायको लेखेको मात्रै। अनि 13 मर्नु पर्दा 14 बजिहाल्यो, 13 मर्दा 14 बज्यो, थियो ढिलो भयो। बल्ल 13 मरिसक्यो, लुत घिसारै गर्नु पर्यो। अनि लुत घिसार्नु पर्ने हुँदाखेरि अझै उसलाई समय लाग्यो। त्यसो गर्दाखेरि ढिलो हुँदै गयो। अब सुन्नुहोस् है, अचम्म कुरा अन्तमा गएर अब्रामलाई तैँले लुत पनि छोड, यो पनि छोड, त्यो पनि छोड भन्दा छोड्दै गयो। त्यही त परमेश्वरको मण्डलीमा चाहिँ सुरुदेखि नै त्याग बलिदान हुनुपर्छ। अब कतिको बलिदान भन्दा अहिले सुन्नुहुन्छ भन्दैछ 10 रुपियाँ हालेर गीत गाएर चर्च जाँदा घर जाँदा कहिले आफूलाई लाग्छ म पनि स्वर्ग जान्छु भनेर उल्टा बसमा चढेको हुनसक्छ। सुन्नुहोस्, अहिले म बताउँछु। त्यसले गर्दाखेरि यहाँनिर बाइबलले भन्छ, परमेश्वरले अब्रामलाई भन्दै जाँदाखेरि 13 अध्यायको 1 पदमा लुतदेखि छुट्यो हो। अनि प्रभु कोही कतिचोटि बोल्नुहुन्न। सुन्नुहोस्, यहाँ अब हेर्नुहोस्, तपाईँ र मैले सम्झेको हुन्छ चर्च जाँदैछु, प्रार्थना उत्तरै आउँदैन। तपाईँले कहिले सोचेको छ प्रार्थना कति गरेको उत्तरै आउँदैन? अनि निराश भएर प्रार्थना पनि छोडिसकेको छ कतिजना। प्रार्थना किन आउँदैन? म तपाईँलाई एउटा कुरा बताउँछु। अब यहाँ उत्तरी किताबमा म बताउँछु, 16 अध्याय 1 पद पढ्नुहोस्। अब 12 अध्यायको 10 पद पढिदिनुहोस् न, कता लागेछ पहिला चाहिँ।
म पढ्दैछु। अनि त्यस देशमा अनिकाल पर्यो, अब्राम त्यहाँ बसोबास गर्न भने तल मिश्र देशमा गयो। अब सबजना हेर्नुहोस् त, अब्रामलाई परमेश्वरले भनेको थियो त कनानपट्टि जानुपर्छ भनेको थियो। त कनान जाँदा जाँदै यसो बाटोमा हेरेको त विपरीत परिस्थिति आयो, अनिकाल आयो। सबजना जस्तो के आयो? अरे परमेश्वरले अनिकाल पर्ने जग्गामा पढाउनुहुन्छ जानी जाने, जाँदा जाँदै अनिकाल आउने बित्तिकै टेस्ट आयो। टेस्ट आउने बित्तिकै मिश्रमा झऱ्यो। मिश्रमा झर्ने बित्तिकै बुढाबुढी ल्याक्ठ्याक ल्याक्ठ्याक झरेका थिए। आउँदा 3 जना आएछ। दाजुभाइले भन्नुहोस् को आयो? भन्नुहोस् त दिदीले भन्नुहोस्। हागर दिदीलाई काम गर्ने केटी पाउँथे। सुन्नुहोस् यहाँ, जाँदा गए 2 जना, आउँदा 3 जना आए। भनेपछि मिश्रमा जब पनि मान्छे, क्रिस्चियन मान्छे मिश्रमा केही कुरालाई डुब्छ नि, एउटा पाप्ची बोकेरै ल्याएको। यसको गहिरो अर्थ छ। कुदेर मिश्रमा गए, हागर लिएर आए। हागर लिएर आएपछि अन्त बुढीले सल्लाह दिए, अब के यत्रो वर्ष पर्खियो, दर सन्तान भएन। त्यति बेलाको कानुन हामुरबी भन्ने कोड थियो त्यति। सुन्नुहोस् है, अब त्यो त गहिरो बाइबल पढ्नलाई थाहा हुन्छ। हामुरबी भन्ने कोड थियो त्यति बेला, कानुनको कोड चाहिँ हामुरबी चल्थ्यो। त्यो हामुरबी कोडले चाहिँ के भन्थ्यो भन्दाखेरि चाहिँ इनकेस एउटा मान्छेको दर सन्तान भएन भने कमारा कमारी कोही राखेको छ त्यसबाट पनि सन्तान हुन सक्थ्यो भनेर चाहिँ हामुरबी कोडले भन्थ्यो। त्यही बेला त्यस्तो कानुन चल्दो रहेछ। सुन्नुहोस् है, अब त्यसो हुँदाखेरि बुढीले भने अब कानुनले दिएकै त हो बुबा भनिन् होला नि, अब राख्नुहोस् न यही केटीलाई, अब के गर्ने, सन्तान छैन, यत्रो सम्पत्ति छ, एलियाजर मात्रै धनी भयो भने कसो हुन्छ, एउटा आफ्नै होस् भनेर भने सल्लाह दिनु। बुढाले माने। बुढाले मानिसकेपछि बाइबलले भन्छ हागरलाई लिएर आएपछि हागरबाट सन्तान भयो। कहाँ लेखेको छ भन्दा 16 अध्यायको 15 पद पढ्नुहोस्। अनि हागरले अब्रामको निम्ति एउटा छोरा जन्माए। अनि अब्रामले हागरले जन्माएको आफ्नो छोराको नाम इस्माइल राखे। अब इस्माइल राख्ने बित्तिकै उनी कति वर्षका थियो भने 16 पदमा म पढ्दैछु। अनि हागरले अब्रामका निम्ति इस्माइल जन्माउँदा अब्राम 86 वर्षका थिए। 86 भनेको 86 सबैजनाले भन्नुहोस् त 86। अब 86 अब हेर्नुहोस्, त्यो अहिले जस्तोको जस्तै हुन्छ कि हुँदैन राम्रोसँग सोच्नुहोस् है। तपाईँले प्रब्लम पाएको छ, चर्च आउनु हुँदैछ, भेटिदिनु हुँदैछ, गाउनु हुँदैछ, गीत पनि गाउनु हुँदैछ, तर पनि प्रार्थना गर्नुहोस्। पित्तलको आकाश जस्तो हुन्छ, उत्तरै आउँदैन, प्रभु बोलेको अनुभव नै हुँदैन। बाइबल पल्टायो कुनै म्यागजिन पल्टायो जस्तो मात्रै लाग्छ, केही मजै आउँदैन बाइबल पढ्न। त्यसले गर्दा त थपेन हामीले बाइबल नपढेको। अनि प्रार्थना गऱ्यो केही खास त्यस्तो स्वर्गबाट के आवाज पनि आवाज लाग्छ, तर किन मतलब बाइबलले भन्छ थाहा भएको पद म पढाउन आउँदिनँ। परमेश्वर चाहिँ आँखामा यति साह्रो निर्मल, उहाँको आँखा यति साह्रो पवित्र हुनुहुन्छ, उहाँले पापलाई हेर्न सक्नुहुन्छ। अब किन त्यसरी प्रार्थनाको उत्तर आउँदैन भन्दा अब्रामले हागरबाट इस्माइल जन्मा। इस्माइल जन्माउँदा 86 वर्षको थियो अरे। 86 वर्षदेखि 99 वर्षमा कति वर्षको ग्याप हुन्छ दाजुभाइले भन्नुहोस्? कति वर्ष हुन्छ? 13 वर्ष। 13 वर्षसम्म परमेश्वर बोल्नु भयो, तैँले मेरो सल्लाह मानिनुहोस्, त्यो केटी लगेर गइस्। 13 वर्ष भनेको खेलाची कुरा। 13 वर्षसम्म अब्रामले परमेश्वर को हो भन्दाखेरि आज इन्डियाको कुनै देवताको नाम लिन्छ भन्नुहोस्? यो हो नि परमेश्वर हुन्छ। परमेश्वर तँले बलिदान भेटी चढाउँदैछस्? चढाउँदैछु। समय समयमा के चाडबाड जाने एक्सर्साइज गर्दैछस्? गर्दैछु। तर परमेश्वरसँग त बोल्नु हुँदैछ। कति वर्ष? 13 वर्ष हो। के छ 17 अध्यायको 1 पद पढ्नुहोस्। 99 भनेको 99 भनेको तब परमप्रभु अब्रामका देखा पर्नुभयो। देखा पर्नुभयो र उनलाई भन्नुभयो सर्वशक्तिमान परमेश्वर म नै हुँ। म मेरो उपस्थिति हिँड र सिद्ध हौ। त्यो 86 वर्षदेखि एकै ताल 99 वर्ष भन्दा मात्रै बोल्नुभयो। सिद्ध चालमा हिँड्नु, त्यति बेला गफ गरियो। 13 वर्षको साइलेन्स अथवा ग्याप भयो। अब सुन्नुहोस्, परमेश्वर चाहिँ पुत्र प्रभु यीशु मसीहसँग बोल्नु भएन। दाजुभाइ हुनुहोस्, कहाँ बोल्नु भएन? अरे आफ्नै छोरासँग बोल्नु भएन, अनन्तसँग सँगै बस्नुहुन्न, कहाँ बोल्नु भएन भन्नुहोस्? दिदीबहिनी भन्नुहोस्। गहिरो कुरा छ बाइबल। त्यसले गर्दा मैले बिस्तारै सिकाउँ, राम्रो बुझौँ, गहिरिएर जाउँ सबैले। त्यस्तो मलाई के एउटा मन पर्यो अनि म बडाङ 7-8वटा पोइन्ट दिएँ, त्यस्तो होइन। मलाई त्यस्तो मैले दुःख पाएको। त्यसले गर्दा प्रभु यीशु मसीहसँग कहिले बोल्नु भएन भने भजनको किताब पाइसकेमा आउनुहोस्। किन नबोलेको त्यो पनि लेखेको छ। भजनको किताब 22 पददेखि पढ्दैछु। प्रभु यीशु मसीहले प्रार्थना गराउँदैछ,
यो प्रार्थना प्रोफेटिक हो, भविष्यवाणीको प्रार्थना हो, अघिबाटै लेखिएको थियो। क्रुसको च्याप्टरै हो भजनको किताब 22 अध्याय क्रुसको च्याप्टर हो। 23 अध्याय भनेको टेबलको च्याप्टर हो, मेचको च्याप्टर। अब 22 अध्यायको 1 पद पढ्दैछु। हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? मलाई सहायता गर्नदेखि, मेरा चित्कारका शब्दहरूदेखि तपाईँ किन यति टाढा हुनुभयो? 2 पद। हे मेरा परमेश्वर, म दिनमा पुकार्छु तर तपाईँले सुन्नुहुन्न, अनि राति पुकार्छु र म चुप रहँदिनँ। अब सुन्नुहोस्, हिजोदेखि पुकारेको गेतसम्मको बगैँचादेखि भयो भने कचौरा हटाइदिनु। त्यो कुटाइ खान कसलाई मनपर्छ? प्रभुलाई प्रत्येक कुरा लाउँदा प्रभु हे पिता भयो भनेपछि पिता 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 भन्दै ल्याएको। क्रुसमा आइसकेपछि त्यो पिता पनि भन्न छोड्नुभयो। हे मेरा परमेश्वर भनेको त्यो हिब्रू शब्दमा, ग्रिक शब्दमा गरे हेऱ्यो भने त्यति बेला चाहिँ प्रभु यीशु मसीह चाहिँ कल्प्रिट अथवा अपराधी, परमेश्वर चाहिँ न्यायाधीश भएर बस्नु भएको थियो। अनि न्यायाधीशलाई बाउ बाउ भन्न पाइँदैन। हे न्यायकर्ता, हे जज भनेको त्यति बेला आफ्नै छोराले त्यसरी जज जज भन्नु पर्यो। किन उत्तर आएन होला? अघि मैले तपाईँलाई भने हक्कुको किताबमा ल्याएछु, परमेश्वरका आँखा यति साह्रो निर्मल छन्, यति साह्रो चोखा छन्, अनि पाप देखेपछि मैले हेर्न सक्नुहुन्न, गफ पनि गर्न सक्नुहुन्न। अनि आफ्नै छोराले हिजोदेखि पुकार्यो, उत्तरै आउँदैन। किन उत्तर आएन सर भन्दा मैले अघि बताएँ, पाप छ भने बोल्नुहुन्न। अनि त्यस्तै प्रकारले हरेक प्रभु यीशु मसीहले चक्कर पाउनुभयो, मान्छे भएर आएको कानेर। अनि प्रभु यीशु मसीहले भन्नुभयो, प्रभु हिजोदेखि पुकारा गरेको तर नसुनेको कारण त मैले मान्छे जातिको पाप बोकेको छु, टाउकोभरि अरूको निम्ति म पापी भइदिएको छु। त्यसले गर्दा पिता तपाईँ पवित्र हुनुपर्छ, यस कारणले गर्दा नबोलेको मुन्दिन। 4 पदमा ल्याएछु, 3 पद पढ्न सकिएन सर, म पढ्दैछु। तर हे इजरायलका स्तुति रूपी सिंहासनमा बस्नुहुने तपाईँ पवित्र हुनुहुन्छ। देख्नु, पवित्र भएको कारणले त म यहाँनिर अर्काको पाप लिएर म दण्ड लिइरहेको छु। त्यसले गर्दा तपाईँ मसँग नबोल्नु भएको छ। अब सुन्नुहोस् यता, अब इन्डियामा यहाँनिर हङकङमा कस्तो हुन्छ मलाई थाहा छैन, टेलिफोनको तार गएको हुन्छ। टेलिफोनको तार त्यो मुठा मुनिबाट अन्डरग्राउन्ड भयो हुन्छ, क्याबल भन्छ त्यसलाई। त्यो क्याबलमा हजार हजार लाख लाखजनाको घरको तार गएको हुन्छ। यस्तो कपाल जस्तो मसिनो तार गएको हुन्छ भित्र। त्यो तारलाई त्यहाँको आज के हुन्छ, मेकानिकहरूले चिन्छ त्यहाँको त्यो काम गर्नेहरूले कुन चाहिँ घरको कुन चाहिँ तार हो। तपाईँले मेरो घरमा टेलिफोन हुन्छ, अनि टेलिफोन यसो उठाउनु सुवा गर्छ, के गर्छ? हेलो हेलो भन्नु, बोल्दैन। हेलो हेलो भन्नु, बोल्दैन। तर याद छ कसले चाहिँ त्यो टेलिफोन बोकेर हेलो हेलो गर्छ भन्दा केटाकेटीले मात्रै गर्छ। कसले गर्छ? अनि विश्वास हेलो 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 प्रभु हेलो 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 अरे कति दिन हेलो गऱ्यो, आउँदै आउँदैन। किन? सुन्नुहोस्, भरे त्यो ठुलो केबलभित्र मसिनो कपाल जस्तो तार हो। अनि त्यो कपाल जस्तो तारमा एउटा तार चाहिँ च्याट छोडेको हुन्छ। कसरी भन्दा चाल नपाइकन अर्को विश्वासीको ब्याकबाइटिङ गर्छ, चाल नपाइकन झमक्क रिसाएको सानो तार जोडेको थियो। जति नै दिनुहोस् उत्तर आउँदैन, किनभने इजरायलको परमेश्वर पवित्र परमेश्वर हुनुहुन्छ। अनि मलाई हेर्नुहुन्छ, यसले अर्काको उतार नै गर्यो, यो रिसायो, यसले मेरो आफ्नै नानीको आँखा घोच्यो, मलाई घोच्यो यसले। यससँग म बोल्दिनँ जबसम्म यसले प्रस्ताव गर्दैन, यसको सुहा गरिबस्छोस् तार। फेरि याद गर्नुहोस्, गएर सरी भन्नुहोस्, फेरि हेलो हेलो यस यस आइहाल्छ। त्यो शान्ति आउँछ। रोमीको किताब 8 अध्यायको 6 पदले भन्छ, परमेश्वरको मार्ग शान्ति छ भन्छ। जब हृदयमा शान्ति छ, परमेश्वरसँग तपाईँको सम्पर्क भइबस्छ। प्रार्थना गर्दा पनि माथि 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 माथिको अवस्था। जब प्रार्थना गर्यो सिलिङमा ठोके जस्तो हुन्छ, अघि कसको ब्याकबाइटिङ गरेर तार्सिने छ। त्यस्तो भयङ्कर हो यो। त्यसले गर्दा यो त प्राइभेटाइज गर्न पाइँदैन नि त, यो त एकदम गहिरो कुरा छ। त्यसले गर्दा तपाईँलाई याद होस्, जब पनि तपाईँले अनुचित कुरा अलिकति गर्नुहुन्छ स्वा गर्न थालिहाल्छ। ठ्याक्क जोड्नुहोस्, फेरि दाँ। मैले अनुभव गरेको छु जीवनमा, सरी मात्रै भन्दा पनि तार जोडिहाल्छ। सरी नभन्दा जति नै उफ्रिनुहोस् हुँदैन। त्यसले गर्दा बुढाबुढीमा पनि सुन्नुहोस्, मान्छेहरू हेर्दा स्मार्ट जेन्टल देखा पर्छ। म भन्छु बुढाबुढीमा पनि गल्ती भयो भनेदेखि सरी भन्नु कति टाइम लाग्छ? 1 सेकेन्ड हो कि। तर सरी भन्नुभन्दा बरु भारतमा हुन्छ जनगण मन अधिनायक जय भनेर बरु घर छार के रिङ लाउँछ होला कि त्यसले सरी मर्दा भन्ने लो। बरु बाबा हेभी एनी एउटा गीत गाइदिन्छ, बरु लुगा झरेर सुकाइदिन्छ, बरु भुइँ बढार्न थाल्छ, मर्दा सरी भन्दैन। त्यस्तो। त्यसले गर्दा हेर्नुहोस्, सरी भन्न खर्च लाग्दैन। जसले छिट्टो सरी भन्छ त्यही हो मान्छे नम्र। जसले छिट्टो केही कुरामा मिलाइहाल्छ
तार जोडिहाल्छ। अनि त्यस्तोले गरेको प्राप्त। त्यसले गर्दा 6 महिना वर्ष दिनसम्म पित्तलको जस्तो आकाश भएको कारण त्यही हो, ग्रजेस बोकेको छ। सुन्नुहोस् है, यता सिनियर हो, ठुलो अङ्कल हो, ठुलो दिदी हो, पहिलादेखि सेवा गरेको, उहिल्यै प्रचार गरेको, त्यस्तो सर्टिफिकेट स्वर्गमा चल्दैन। मैले भुटानमा सेवा जाँदा एउटा दिदीले 1 हप्ता वचन सुन्यो। मैले यस्तै बाइबल स्टडी गराउँथेँ। 1 हप्तासम्म हामीले लास्ट बाइबल म्यासेज चाहिँ त्यो क्षमाको थियो। अनि मैले भने हृदयभित्रबाट क्षमा गरेन भने त्यो कुरो फेरि कोटिन्छ भनेर एउटा नमुना बताएँ। एउटा विश्वासीले अर्को विश्वासीलाई 3000 दिएको रहेछ 10 वर्ष अगाडि। कति वर्ष अगाडि? अनि तिरेन रहेछ त्यसले। नतिरिसकेपछि उनले त्यो विश्वासी यसै भन्छ, हेर्नुहोस् है, त्यो विश्वासीले बेला बेला यसो भन्छ, त्यो ब्रदर कहाँ छ साँच्ची? अहिले त उता आसाम पुगेको छ अरे। आसाममा छ है, चर्च जाँदैछ नि। चिन्छु नि त म उसलाई। पहिला यता सिक्किममा हुँदा भन्छ है, हो सिक्किममा हुँदा मेरोमा आएको थियो, आपत परेर मैले त्यति बेला 3000 पैसा दिएको थिएँ। बिचरा के समस्या होला अनि भन्छ बिबिचमा क्या, उसले मिलाएको नि त्यो के हालेको, अचार हालेको त्यो के समस्या होला, तिर्न सकेन क्या। अब है त्यहाँ आइपुगे, कति हजार चलाएको छ। तर बिचरा अब बिचरा नोकरी थिएन, के थिएन। अनि मैले क्षमा गरिदिएँ। के गरिदिएँ अरे? अच्छा, फेरि 2-3 दिन बादमा आसामको अर्को भेट्यो, फेरि त्यही कुरा दोहोऱ्यायो। धेरै त थिएन कि 3000 थियो। अस्तिको र अस्तिको जोडेर कति हजार भयो? फेरि गान्तोकबाट अर्को भेट्यो, त्यहाँबाट फेरि अर्को पनि त्यही कुरा दोहोऱ्याउँदाखेरि यस्तो यस्तो ब्रदर थियो कि बिचरा माया लाग्थ्यो कि, प्रब्लम पाएको थियो। म उनी गइबस्दै भिजिटिङ इत्यादि 3000 चलाएको थियो, तिरेन। कति हजार भयो? यसरी बढ्दै जान्छ। अनि सुन मर्ने बेला पनि त्यसै भनिरहेको, त्यसलाई क्षमा भन्दैन। एक खेप क्षमा दिइसकेको भने कसैले पन्सिरी तात्ने गरी झापड हिर्काएको छ भने, रिफिनी हुने गरी हिर्काएको छ भने पनि पक्का आमिन क्षमा भन्छ। ब्रदर तपाईँलाई त्यो कति 36 तारिकतिर हो कि 48 तारिकतिर कुट्यो अरे? थाहा छैन, थाहा छैन। कहाँबाट सिकेको? सुन्नुहोस् है, ब्रदर भक्सिङलाई एउटा मान्छेले थप्पड लगायो अरे क्या, विश्वासीले। अनि 3-4 जना विश्वासीले देखे अरे क्या। अनि त्यसले गर्दा 4-5 जनालाई भेटेर त ब्रदर भक्सिङमा डुडो आयो अरे कि मान्छे। तर त्यो आइपुग्दा नपुग्दा चाहिँ ब्रदर भक्सिङ र त्यो थप्पड हिर्काउने अघि सम्झौता भइसकेको छ कि। अनि ठुला दाजुहरू आएर चाहिँ भाइजी क्या हो क्या, किसने क्या किया भनेर सोध्दा कुछ भी नहीं, गाला चाहिँ रातै छ। त्यसो भनेरै ट्याप्पै त्यो कुरा कोट्याउनु माग्यो। त्यसलाई भन्छ आज प्रभुले मलाई क्षमा गरेको छ, तपाईँलाई क्षमा गरेको छ। तर प्रभुले त्यो कुरा कोट्याइबस्नु हामी मान्न सक्छौँ। त्यसलाई भन्छ क्षमा। त्यसलाई त्यसरी क्षमा गरेको छैन भने त्यो तार चुडिएको हुन्छ। टाइम भयो अहिले बन्द गर्नुपर्छ। तार चुडेपछि सुहा मात्रै हुन्छ, केही मजा आउँदैन। अब खालि एउटा त्यसले यस्तो प्रकारको बलिदान, त्याग बलिदान गरेर अब्राम बाहिर निस्केको कारणले गर्दा यस्तो भयो। अझै जाँच गर्ने विचार हो, अझै जाँच गर्ने विचार हुँदा तपाईँलाई थाहा छ उत्पत्तिको किताब 22 परमेश्वरले उसो भने मैले माया गरेको, लोभ गरेको सबैभन्दा किम्ती चिज आफ्नो छोरा दिन सक्छस्? सुन्नुहोस् है, ध्यान दिएर 2टा पद मात्रै पढ्छु। दिन सक्छस् भन्दा दिन्छु हजुर। अनि याद गर्नुहोस् उत्पत्तिको किताब 22 एउटा राम्रो कुरा दिन्छ। म तपाईँलाई पढ्न आउँछु। 22 अध्यायमा यहाँनिर 22 अध्यायको 9 पद पढ्दैछु। आफ्नो छोरा इजाकलाई के गरे भनेर लेखेको हुन्छ नि, म पढ्दैछु। उनीहरू परमेश्वरले उनलाई बताउनु भएको ठाउँमा आइपुगे। अब्रामले त्यहाँ एउटा वेदी बनाए, दाउराहरू मिलाएर राखे। अनि उनले आफ्नो छोरा इजाकलाई बाँधे र उसलाई वेदीमा दाउरामाथि राखे। सुन्नुहोस्, तपाईँ र मैले गरेको मैले गरेको भाकललाई बाँधेर राख्नुपर्छ। याद गर्नुहोस्, उम्किन्छ। धेरैचोटि तपाईँले यस्तो गर्छु उस्तो गर्छु भनेको थियो। यहाँनिर इजाक थियो जवान, उम्केर जान सक्थ्यो। अब्रामले मैले कमिट गरिसकेको कुरा बाँधेर राख्नुपर्छ। तपाईँ र म पनि फेरि प्रतिबद्धतामा आउँ। प्रभु जीवनमा बहुत कुरा भाकल गर्नुभन्दा, सोच्नुभन्दा अगाडि, भन्नुभन्दा अगाडि म त्यसलाई पुरा गर्न कोसिस गर्छु। मेरो प्रतिज्ञा चिप्लेर नजाओस्, म बाँधेर राख्छु। अनि यस्तो प्रकारले मुटु मिचेर आफ्नो छोरालाई अर्पण गर्न चाहेको कारणले गर्दा एक दिन परमेश्वरले स्वर्गबाट भन्नुभयो, कहाँ मन्दिर बनाऊ, मेरो कहाँ मन्दिर बनाऊ, मेरो मन्दिर कहाँ बनाऊ, मेरो मन्दिर कहाँ बनाऊ भन्दा सुलेमानले भन्यो, म बनाउँछु मन्दिर, मेरो बाउले सामग्री भेला गर्दैछ भने। अनि कहाँ बनाऊ मन्दिर भन्दा परमेश्वरले यसो भन्नु, मलाई अब्रामले
जहाँ छोरा बलिदान चढाउन खोज्यो, जहाँ चुप्पी हान्न खोज्यो, त्यो जग्गा जस्तो बलिदानपूर्ण सबै कुरा दिन चाहेको जग्गाहरूको छैन। त्यही बनाइदियो मन्दिर भन्नुभयो। आउनुहोस् दोस्रो इतिहास किताब, कस्तो राम्रो कुरा थियो। दोस्रो इतिहासको किताब 3 अध्यायमा आज पर यरुशलेम भनेको कति ठुलो कुरा हो, इजरायल भनेको कति ठुलो जग्गा हो, तर परमेश्वरलाई त्यो जग्गा ठ्याक्कै बिर्सेको छैन सर। त्यही बनाइदिए, मेरो मन्दिर त्यही बनाइदियो भनेर दोस्रो इतिहासको किताब 3 अध्यायको 1 पदमा हामी पाउँछौँ। यो कसरी पढ्नुहोस्। र सुलेमानले यरुशलेममा मोरिया पहाडमा जहाँ परमप्रभु तिनका पिता दाउदका देखा पर्नु भएको थियो, अर्थात् ती यबुस योर्दानको खोलामा दाउदले तयार पारेको ठाउँमा परमप्रभुको भवन बनाउन सुरु गरे। अब तपाईँले सम्झिनुहुन्छ, मैले अघिदेखि त्यही प्रकारको चर्च हुँदो रहेछ। एउटा चर्च चाहिँ त्यसै चर्च आएर जाँदैमा हुँदैन रहेछ, ठुलो बलिदान छैन रहेछ। मैले जबसम्म मेरो जीवन समर्पण गर्दिनँ, सबै कुरा समर्पण गर्दिनँ, त्यो भूमिमाथि चर्च नबनिने रहेछ। सबै कुरो समर्पण गर्न चाहेँ भने चाहिँ त्यहाँ चाहिँ मन्दिर बनिने रहेछ। प्रभु आगो नजातिले अझै एउटा पद पर्छ, लेवीको किताब 10 अध्यायमा आउँछ। लेवीको किताब 10 अध्याय भनेको चाहिँ रोमीको किताब 12 अध्यायको 1 पद भने जस्तै हो। सुन्नुहोस् है, रोमीको किताब 12 अध्यायको 1 पदमा चाहिँ तिमीले आफैलाई जिउँदो बलिदान गरी चढाइहाल, त्यही तिम्रो सेवा हो भनिदिएछ। लेवीको किताब 10 अध्यायमा आउँदा यसरी कसरी बताउनु, अनि मात्रै आगो झऱ्यो भन्छ। छोटकरी म यति बजेर बन्द पनि गर्छु। 10 नाग्यो हो। लेवीको किताब 9 अध्याय 9 अध्यायको 7 पद पढ्दैछु। मूसाले हारूनलाई भने बेदिनेर जाऊ र आफ्नो पाप बलि र आफ्नो होम बलि चढाऊ र आफ्ना निम्ति र मानिसहरूको निम्ति प्रायश्चित गर, त्यसपछि मानिसहरूको भेटी चढाऊ र तिनीहरूको निम्ति प्रायश्चित गर जस्तो परमप्रभुले आज्ञा गर्नुभएको छ। सुन्नुहोस् है, अब एउटा गोरु ल्याउनु पर्थ्यो कि पाप बलि र होम बलिको लागि। अब गोरु ल्याएर सुन्नुहोस् है त, त्यो वेदीमाथि चढाउने नै हो भने त्यो गोरु नै बोकेर माथि चढाइदिँदा के हुन्थ्यो? गोरु त चढाउँदैछ हो कि होइन? तपाईँ दाजुले जस्तो हो कि गोरु नै सिङ्गै लगेर बलिदानमाथि चढाइदिँदा के हुन्थ्यो? तर परमेश्वरले यसो भन्नुभयो, त्यसको अर्थ चाहिँ यो हो, मैले सुरुदेखि नक्सा देखाउन चाहेको मात्रै हो। भोलि पर्सि नयाँ नियमको नि बुझौँ, बलिदान गोरु चाहिँ ल्याएर मारिन्छ, मार्न चाहिँ। तर मेरो विचार चाहिँ यस्तो छ, भोलि पर्सि क्रिस्चियनको नक्सा हो यो। अनि प्रभु कस्तो नक्सा भन्दा यसो भन्नुहुन्छ, आत्मा तब हारुन बेदिनेर गए, पाप बलिको त्यस बहरलाई मारे जो आफ्नै निम्ति थियो। 9 पद, हारुनका छोराहरूले त्यो रगत, अब सुन्नुहोस्, मारेपछि रगत निस्किन्छ कि निस्किँदैन? रगत अलग भयो कि भएन? अच्छा, त्यहाँबाट 10 पद पढ्दैछु। बोसो, मृगौलाहरू, कलेजोमाथि भएको जालो तिनले बेदीमाथि जलाए। 11 पद, मासु, छाला। 13 पद, टुक्राहरू, टाउको। 14 पद, आन्द्राहरू र खुट्टाहरू। भनेपछि सर्वभ्रष्ट पारेन। अब के भनेको प्रभु यो नयाँ नियममा एउटा क्रिस्चियनलाई भन्दा, मैले पनि एउटा क्रिस्चियनलाई जिउँदै बलिदान ल्याएको छु। एउटा क्रिस्चियनलाई जिउँदो बलिदान भनेको चाहिँ एकैताल चट्टै पारी हाल्दिनँ भनेको। पुरानो नियम चाहिँ चट्टै पारी मरेको बलिदान। तर जिउँदो बलिदान भनेको चाहिँ मेरो एउटा लाटा नेपाली भाषामा हुन्छ ठुङ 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 पारी बस्नुपर्छ भनेको। के भनेको भन्नु सक्दैन? ठुङ ठुङ भनेको बुझ्नुहुन्छ? केटाकेटीलाई अर्काले दुःख दियो के साह्रो त्यसको टाउकोमा ठुङ ठुङ पारेको भन्छ भन्नु मतलब यो एकैताल मार्नु हुँदैन, बिस्तारी बिस्तारी मार्नुपर्छ। त्यसले गर्दा यसको आँखा निकाल्नुपर्छ। के निकाल्नुपर्छ भन्नु मतलब, प्रभु मेरो आँखाले जुन तपाईँले मन पराउनु कहिले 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 पढ्दिनँ म। आँखा निकालेन समर्पण गरेँ। प्रभु मेरो आन्द्राले अलिकति दुःख दिएको छैन, सुँगुरको मासुको साग देख्यो भने ती सुत्छु भन्छ भन्छ। आन्द्राले दुःख दिएको हो कि आन्द्रा निकाल्नु परेन, रगत छुट्याउनु परेन, हात खुट्टा टुक्रा टुक्रा चढाउनु पर्छ पर्दैन? त्यो त हात क्रुसमा टाँगिन्छ, कहिले हात तल आउँदैन, आँखा निकाल्छ, कहिले अनुचित कुरा पढ्दैन, मुख चढाउँछ, जिब्रो चढाउँछ, कहिले अनुचित कुरा बोल्दैन, खुट्टा चढाउँछ, जहिले जतासुकै कहीँ जाँदैन। अनि म त बाँधिएको पशु हुँ म त, मलाई ठुङठुङ पारी बस्छ मान्नुपर्छ। अनि कसले ठुङठुङ पार्छ नानी भनेर सोधे। बुढाले मलाई ट्याङ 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 पारी बुढीले पनि मलाई ट्याङ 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 पारी। त्यसो भनेको जिउँदो बलिदान भनेको। मलाई चारपट्टिबाट घेर्छन्, किसिम गर्छन्,
त्यसले त एकैताल मारेको साह्रो कि ढुङढुङ पारेको साह्रो भयो बरु मलाई मारिहाल्नु नि भनेर कतिजना बुहारीले भनेको छैन किन बहिनी तिमीलाई त्यस्तो भयो मलाई यो घरमा त मारेरै छोडेको छ मारिहालेको छ तर मारेको गर्छ हो त्यस्तो सहेन भने क्रिस्चियनले बाजै मात्रै बजाउँछ 10 रुपियाँ पैसा हाल्छ पेटभरि खान्छ घरभित्र जान्छ मुख उसकै हो आँखा उसकै हो खुट्टा उसकै हो पैसा रुपियाँ सबै उसकै हो भन्छ मरेपछि स्वर्ग जान्छ अरे कहाँ जान्छ म त्यस्तो सजिलो बाटो देखेको छु बाइबलले भन्छ जसले आफ्नो चलाउँछन् अनि बाइबलमा भन्छ त्यो प्रकारले सबै एक एकवटा अङ्ग छोडाएपछि चाहिँ आगो वर्षियो भन्छ आत्माले भरिन्छ क्रिस्चियन साँच्चै भरिसकेपछि चाहिँ अब यस्तो खालको क्रिस्चियन हुन्छ त्यसका छेउमा अस्तिदेखि भनेको नै गर्छ बसिरहँ त्यहीसँग बात मारिरहँ अनुचित कुरा कहिले गर्दैन अलिक उत्साहको कुरा अलिकति प्रेरणाको कुरा गर्छ खाएको पनि कति राम्रो लाएको पनि कति राम्रो कम्प्लेन केहीमा छैन केही गुणगान छैन कति राम्रो प्रिय हो प्रभुले हामीलाई त्यस्तो बनाएको हो त्यस्तो बनाएन भने चाहिँ अघि मैले भने टिस्टा र रङ्गीत बेला बेला झल्किने गर्छ दानियलको किताब 4 अध्यायको 32 पद पढ्नुहोस् बेला बेला रङ्गीत पनि देखा पर्दै गर्छ मैले बन्द गरेँ हेर्नु समय भयो 10 बजी भनेको थियो 5 मिनट भयो दानियलको किताब 4 अध्यायको 32 पद पढ्नुहोस् रङ्गीत पनि घरिघरि आउँछ अनि अब रहेको भाग चाहिँ म सायद मकाउ गएर बताउँला कन्टिन्यू गर्छु तपाईँहरूले त्यो मोबाइल मार्फत फाइदा उठाउनु होला अनि कसरी गएर टिस्टा र रङ्गीत चाहिँ तल अघि मैले भनेको थियो कहाँनिर पुग्दा याद छ भन्न सक्नुहुन्छ सिक्किमको नाम भनेको थिएँ नि मैले रोडथाङ भन्नुहोस् त रोडथाङ पुग्दा चाहिँ टिस्टा र रङ्गीत छ्याङ देखा पर्छ प्रभु आउँदा प्रभुले भन्नुहुन्छ यति चाहिँ सबै डुप्लिकेट चर्च हो राम्रै चर्चभित्र हुन्छु भन्नेहरू नि यतिजना डुप्लिकेट हो नि मैदानमा निस्के अनि सङ्लो चर्च चाहिँ यो हो भनेर चाहिँ देखाइदिनुहुन्छ त्यो चाहिँ प्रकाशको किताब सुन्नुहोस् है अध्याय चाहिँ बताइरहेको छु 18 अध्यायमा 17 अध्यायमा जाँदा डुप्लिकेट चर्च बेबिलोन छङ निस्केको थियो अनि 21 अध्यायमा जाँदा चाहिँ आगोले जलेर खारिएर कञ्चन यरुशलेम चट्टै निस्कियो भन्छ र आगोले जलाउनलाई चाहिँ ठुङ खाने बानी हुनुपर्छ पुरा अरे जलाउनु त्यो त कहीँ बाहिर गएर कुटै खानु पर्दैन घरमै पास हुनु परमेश्वरले 30 रुपियाँ दिइहाल्नु घरमै अफिसमा भयो भने त झन् साह्रो दामी अफिसमा कहिले अप्ठ्यारो खालको बस राखेको हुन्छ कतिचोटि अनि त्यो बसलाई पनि बाइबलमा भन्छ त्यसले त्यो मिनिस्टरको भन्छ के भने मिनिस्टरको सेवा मैले राखेकै त्यसै तरवार भिरेको छैन अनि कतिजना विश्वासी धेरै प्रकारको उत्पटाङ्गे के हुन्छ त्यो अफिसर बसले ठोकिबस्छ त्यसलाई ठिन अनि कुदेर आएर मेरो त बस अप्ठ्यारो छ प्रार्थना गरिदिनुहोस् इत्यादि भन्यो भने चाहिँ गुजगुजाको बलिदान गुजगुजा मलाई नबाद अर्कै जग्गामा लैजा पोस्टिङ सजिलो जग्गामा लैजा सेवा सुन्छन् जान मलाई खुसीसँग सेवा जाने जग्गामा दिए जति सक्दो भने चाहिँ क्रिस्चियनै राम्रो जति पनि माला ल्याइदिएको राम्रो मलाई ठङठङ ठुङठुङ पार्नु हुँदैन भने जहाँ बोलाएको छ त्यही जग्गामा बसेर पास हुनुपर्छ पहिले मर्दा त्यो सिनियर बसको पुरै गर्नु हुँदैन त्यसो गर्दा चाहिँ परमेश्वर छक्क भनेर हेर्दा मुखै खोल्दा यत्रो ठुल्ठुङ खाना पनि हेर्दा धन्यवाद दिएको यो अनि पास हुन्छ नभए त गुजगुजाइहाल्छ हेर्दा त्यो बलिदानको बाटो चाहिँ भाग्छ भनेर चाहिँ इजात भाग्छ भनेर बाँधेको हो कि होइन भन्नुहोस् तपाईँ र मेरो प्रतिबद्धताले बाँधेर राख्छु म गुजगुजाउँदैन भन्नुहुन्छ र दानियलको किताब 4 अध्यायको 32 भन्नुहोस् त्यति बेला त्यो फेरि रङ्गीत देखा पर्दैछ अनि परम प्रधानले मानिसहरूको राज्यमा दानियलको किताब 4 अध्यायको 32 पद पढ्नुहुँदैछ म निकालेरै छाड्ने बेला नि परम प्रधानले 4 अध्यायको 29-30 रहेछ हौ आफूनुहोस् 12 महिनाको अन्ततिर तिनी बाबेल राज्यको तरवारमाथि घुमिरहेका थिए एउटा राजा घुमेर छैन त्यो रङ्गीत पनि मेटिएको छैन है त्यहाँ घरिघरि निस्किरहेको छ नि राजा बोलेर भने अघि 4 अध्यायकै कुरा बोलिबस्छ है सुन्नुहोस् है अब भन्नुहोस् त के त्यो महान बाबेल होइन र जसलाई मैले आफ्नै बलको सामर्थ्यले राजकीय वासस्थान हुनलाई र मेरो प्रतापको महिमाका निम्ति निर्माण गरेको हुँ म पनि हराएको छैन
मेरो लागि भन्ने पनि हराएको छैन, मद्वारा भन्ने पनि हराएको छैन। त्यो पर रङ्गितको पानी रङ्गितकै पानी भएर बगिरहेकै छ। फेरि रङ्गित आयो बिचमा। अब हामी पछाडि अर्को बाइबल स्टडीमा चाहिँ बाबेलभित्र के हुन्छन् त्यो डुप्लिकेट कुरा हो, यरुसलेमभित्र कुन कुरा हुन्छन् त्यो चाहिँ सक्ने कुरा हो भनेर हेर्छौँ। त्यसो गर्दा तपाईँहरू मेरो छर्लङ्गै एक्सरे आउँछ, लु म चाहिँ उम्किनु पर्ने छ यस्तो यस्तो कुरादेखि भनेर छाल पाउँछ। तर बताइदिएन भने बाबेल हो कि यरुसलेम। कतिवटा चर्च हुन्छ भन्दा झन्डै तपाईँले अघि यत्र थियो भन्नु थाहै छैन। चर्च दुई प्रकारको, एउटा बेबिलोन एउटा यरुसलेम। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।